अब ग्यारेन्टी चाहियो नि हामीलाई। एमसीसी गर्छन् कि गर्दैनन्? एमसीसी कसले गरेको चाहियो नि त। यो एमसीसी भन्ने चिज गर्ने बेइमान को? केपी ओलीलाई दिएको हेर, यो मरिहाल्छ, 2.5 वर्षपछि म भइहाल्छ, त्यही जस्तो गरेको न हो। केपी ओलीलाई दिएको हो, झलनाथलाई दिएको हो, माधव कुमार नेपाललाई दिएको हो। यस्तो फाल्तु कुरा गर्दै हिँड्ने हो? केपी ओलीलाई रत्न पार्कमा ल्याएर काट्ने हो? त्यही हो। अब बाँकी त त्यही त छ। त्यही दिन गणतन्त्र धरापमा परिसक्यो जुन दिन प्रचण्डले नै धोका गरेर गिरिजालाई चाहिँ राष्ट्रपति दिनु भएन। तपाईँले कुन जनताको कुरा, रोल्पाको जनताको कुरा अरे कि डोल्पाको जनताको कुरा अरे? यी को हुन् यिनीहरू? यस्ता हुन्छन् जनता भनेका। यिनका छोरी बुहारी स्वास्नीको लागि जनयुद्ध लडेका हुन् त हिजोको कार्यकर्ताले। केपी ओली कम्युनिस्ट होइनन्, गणतन्त्रवादी होइनन्, गणतन्त्र विरोधी हुन्, संघीयता विरोधी हुन्, धर्मनिरपेक्षता विरोधी हुन्। किन बादललाई त्यहाँबाट फिर्ता बोलाउनु भएन त? जसलाई उहाँले गृहमन्त्री बनाउनु भएको छ र मन परी यस्तो काम गर्दै हुनुहुन्छ, आफ्नै सहयोगदारलाई ढाल्दै हुनुहुन्छ। के ठानेको? प्रचण्डले आफू मात्रै बुद्धिमानी छ भनेको ठानेको? अब उहाँहरू त अहिले हामीलाई पो दरबारिया भन्नुहुन्छ। तपाईँले अघि प्रतिक्रियावादी के भन्नु भने हामीलाई भनेको कि यस्ता छन् यिनीहरूका बुद्धि त। एमसीसीको संस्थापक प्रचण्ड हुन्। अब अहिले चाहिँ प्रतिगमन अरे केपी ओलीको, उनीहरूको चाहिँ लोकतन्त्र अरे। हो त कुरा त्यही? यही हो त प्रतिगमन भनेको? बादल त भडुवा हो नि त, पार्टी फुटुवा हो नि त। पार्टी फुटाएर वैद्यलाई उचालेर पार्टी डिभाइड गर्ने व्यक्ति हो नि त बादल। बीचमा प्रचण्ड आफै छन्, एमसीसी विरुद्धमा नारा आयो, प्रचण्डले त्यसलाई रोके। तिनीहरू जनतै थिए होइन, प्रधानमन्त्री बनाउन लगेको हो र। पछि उहाँले आफै प्रधानमन्त्रीको महत्त्वाकांक्षा जगाएपछि सबैभन्दा बढी खेदेको त प्रचण्डले फेरि माधव नेपाललाई हो नि त बाबु। अब अहिले जो 2/3 पनि दुरुपयोग गर्नुभयो, उहाँहरूको कुकु झडाले आजको स्थिति आयो मान्नुहुन्न। यो पदको होइन भन्नुहुन्छ अहिले पनि। नागरिक समाज भन्छ ढुङ्गा मुढा गरेर चाहिँ बालुवाटार घेर्न पुग्छ। नागरिक समाजको काम हो त्यो। कुरा त सत्य हो। सबभन्दा पहिला जनयुद्धमाथि विचलन गरेको त प्रचण्डले नै हो। अहिलेको संविधानमा मध्यावधि सम्बन्धी कुनै व्यवस्था र परिकल्पना संविधान निर्माताहरूको थिएन। प्रधानमन्त्रीलाई झोक चल्दा हाउस विघटन गर्न पाइँदैन भन्नु नै भएको रहेछ। अब उहाँहरू नै अहिले कछाड लगाएर यो संविधान के अरे यो चाहिँ प्रधानमन्त्रीको विशेषाधिकार हो भन्नुहुन्छ भने हाम्रो के लाग्छ ल भन्नुहोस्। आजसम्म चाहिँ अदालतले फैसला गरेका छैन, निर्वाचन आयोगले दलको फैसला गरेका छैन, निर्वाचन आयोग आफैले दलको फैसला गरेका छैन। अनि कसरी निर्वाचन हुन्छ? यो नेतृत्वबाट न लोकतन्त्र, न समृद्धि, न सुशासन, केही पनि हुँदैन। यिनीहरू चाहिँ रड छड हात हतियार खुँडा खुकुरी लिएर निस्किने सडकमा, अनि राज्य चाहिँ के सुतेर बस्नुपर्छ भन्ने हो के हो? अब म त्यो भन्दिनँ, कडा मलाई फेरि मार्लान गुरिलाले म त्यो चाहिँ भन्दिनँ, किनभने यी दुई थरी भाले लड्छन्, यिनको सिउर रक्ताम्य भइसकेपछिको जुन यी दुईटै ढल्छन्, ढलेपछि त्यो ठाउँमा म पुग्छु भन्ने कुरा शेरबहादुर लुवाङ्गे भए पनि यति चाहिँ थाहा हुँदो रहेछ शेरबहादुरलाई। एमसीसीले अन्तिम रूप नलिँदासम्मको सम्पूर्ण खर्च नेपाल सरकारले बेहोर्नेछ भन्ने छ। 1.5 अरबभन्दा बढी त्यसमा खर्च गइसकेको छ। नेपाली जनताले यो कुरा सुनेकै छैन। अब मलाई नै पद नपाएर भनिदिन्छन् बजारुहरूले, ताली पिर्दिन्छन् तलका मान्छेले। अब मैले के गर्न सक्छु त? यी प्रचण्डहरूको, यी वामदेव, केपी ओली, सेपी ओली जति पनि छन्, उनीहरूले यहाँसम्म जो गरे। अब मैले देख्दा यो भ्रमको खेती सम्भव छैन। के यो क्रान्ति हो? यही हो जनयुद्धको स्पिरिट, यही हो निष्ठा। बाबुराम र प्रचण्ड दुवैजनाले के भन्नुभएको थियो भने तपाईँको किताब नपढ्ने र तपाईँको किताबबाट गाइडलाइन नलिने त हाम्रो पङ्क्तिमा कार्यकर्तै छैन, नेतै छैन। मलाई भनेको उहाँहरू बेस्ट ब्रेन हुनुभयो, जसले उहाँहरूको जय जयकार गरिरहनु भएको छ अहिले पनि। उहाँहरू बेस्ट ब्रेन हुनुभयो, हामीहरू चाहिँ लेस ब्रेन भयो। एक औँला एक अमल कपडाले तपाईँको लज्जा चाहिँ ढाकिन्छ। अनि तपाईँ त्यो खोलेर दिगम्बर भएर चाहिँ रत्न पार्कमा हिँड्नुहुन्छ भने के दबाई छ भन्नु त? कुन चाहिँ कानुन हो यो व्यवस्था छ भन्नु त? ल, यो कानुन भनेको दुनियाँलाई बेवकुफ बनाउने एउटा सूत्र मात्रै हो। प्रचण्डले म मात्रै ठिक हुँ र क्रान्तिकारी हुँ, अरू जम्मै गलत हुन् र यथास्थितिवादी हुन् भन्ने जुन चिन्तनबाट आइराखेका छन्, मैले देख्दा समस्याको जड यहाँ छ। त्यहाँ नाङ्गो डान्स हुन्छ अमेरिकामा, युरोपमा, तर नेताले त्यो गरेको फेला पर्यो भने ऊ त्यहाँ नेताको लायक मानिँदैन। प्रणाली नतोरिकन त आफ्ना चट्टाबट्टालाई अगाडि बढाउन पाइँदैन, मणि थापाहरूलाई मन्त्री बनाउन पाइँदैन नि। त्यसो भने त कटिबद्ध भएर पार्टीमा लागिआएको नेता कार्यकर्ताले चाहिँ कहिले मौका पाउने त? उहाँहरूले ढ्वाङ बदलेर पनि जनताबाट अनुमोदित भएर आउनुहुन्छ। आफ्नो लाचारी प्रकट गर्ने हो भने यिनलाई जनता भन्नु पनि बेकार छ। यिनीहरू जनता होइन, त्यो नेपाली जनतासँग जोडिएको विषय हो त। को प्रधानमन्त्री होस् नहोस् त्यसले हामीलाई के फरक पार्छ? हामीलाई मेलम्ची आउनु पर्यो,
हामीलाई उद्योग खोल्नु पर्यो। डाक्टर साहब, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। ल हस्, धन्यवाद। आज हामी मूलतः राजनीतिक विषयमै केन्द्रित भएर कुरा गर्नेछौँ। डाक्टर साहब, अलिकति अदालतमा जो बहसमा भएको विषय संसद विघटनको विषयमा केन्द्रित भएर सुरुवात गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले पुसको 5 गते संसद विघटन गरिसकेपछि, मुद्दा परेपछि सर्वोच्चमा अहिले सबैको ध्यान त्यतातिर छ। विपक्षका वकिलहरू यति बेला, सरकारी पक्षका वकिल तर मुद्दा हाल्नेका विपक्षका वकिलहरू यति बेला बहसमा छन्। त्यो बडो अनौठो कुराहरू सुनिन थाल्यो। सरकारी पक्षका वकिलहरूले संविधानको धारामै नभएको कुरा संविधानको धारामै छ भनेर त्यहाँ नभेटिन सक्छ, तर त्यहाँ उल्लेख छ प्रधानमन्त्रीले चाहिँ नि विघटन गर्ने। 2047 सालमा राजालाई जुन अधिकार थियो, अहिलेको प्रधानमन्त्री केपी ओलीलाई त्यही अधिकार छ भनेर तर्क गरिरहँदा हाँसोको फोहरा छुट्ने वातावरण पनि आएको छ। यस्तो किसिमको बहस भयो भनेर आजको अखबारहरूमा पनि आइरहेछ। के साँच्चीकै नदेखिने धारा पनि हुन्छ डाक्टर साहब? त्यस्तो छ र 47 सालकै अधिकार केपी ओलीलाई हो संसद विघटन गर्न? नदेखिने धारा छ भन्ने चाहिँ आशय व्याख्या हो र त्यस्तो छ। त्यहाँ कसरी छ डाक्टर साहब? त्यो हामीले जनताले नबुझेको कुरो यही छ आज डाक्टर साहबबाट। त्यहाँ छ, त्यो चाहिँ अन्यथा विघटित भएकोमा बाहेक यस्तै के भन्ने शब्द त्यहाँ छ। त्यही चाहिँ नदेखिने धारा भनेको हुनसक्छ यिनीहरूले। अब त्यो तर्क गरेर जनताले मान्लान् पत्याउलान् त डाक्टर साहब संविधानमा नभएको? अनि जनताले मान्नु नमान्नुसँग के सरोकार हुन्छ र यहाँ? अब राज्यले त न्यायका नौसिंह भनेकै त्यही हो नि। तपाईँ यही भन्नु न, रञ्जन कोइरालाको नाम त सुन्नुभएको छ नि होइन? धेरै पटक डाक्टर साहबसँग छलफल पनि गरियो, त्यो गरियो नि होइन? कानुनी व्यवस्था चाहिँ के छ अरे भने ज्यान मुद्दामा परेको विषयमाथि पुनरावलोकन गर्दा पनि कमसेकम 10 वर्ष पुरा हुनुपर्छ अरे यो कानुनी व्यवस्था। उनलाई 8 वर्षमै उन्मुक्ति दिइयो र के भनियो भने त्यो चाहिँ आशय हत्या नभइकन संयोग हत्या भएको, भाषा अलिकति अर्कै होला तर त्यसको आशय त्यही हो। संयोगले हत्या हुन गएको र पीडितले चाहिँ, अपराधीले चाहिँ भनौँ न यहाँ चाहिँ ब्राकेटमा 2 छोराको पनि देखभाल गर्नुपर्ने भएको हुनाले भन्ने तर्क निकालेर यिनै प्रधान न्यायाधीशले उनलाई चाहिँ उन्मुक्ति दिए। कुन चाहिँ कानुन हो यो व्यवस्था छ भन्नु त? ल, यो कानुन भनेको दुनियाँलाई बेक्कु बनाउने एउटा सूत्र मात्रै हो। ठुल्ठुला विद्वानहरूले त पहिल्यै भनिराखेका छन् यो नियम कानुन भनेकै कमजोर वर्गलाई कज्याउने अस्त्र हो भनेर। किनभने बलवानलाई त कानुन नियम लाग्दै लाग्दैन नि। त्यसकारण यो कानुनको संविधानको धारामा उपधारामा के छ भन्नेतिर गइयो भने अनि ठुल्ठुला कानुनचीहरू हुन्छन् त्यहाँ, उनीहरूले दिनलाई रात, रातलाई दिन बनाउँछन्। उनीहरूको अन्तर्यतिर हामी नजाउँ। उनीहरूले विगत समयमा के भनेका छन् र के गरेका छन्, के गरेका छन् र के भनेका छन्, त्यतातिर हामी नजाउँ। मूलभूत कुरा चाहिँ के हो भने अहिलेको संविधानमा मध्यावधि सम्बन्धी कुनै व्यवस्था र परिकल्पना संविधान निर्माताहरूको थिएन। यति मूलभूत कुरा हो। अब मैले तपाईँलाई बारम्बार भनि के आएको छु विगत अन्तर्वार्ताहरूमा भनेदेखि वेस्टमिनिस्टरियल सिस्टम भनेको चाहिँ मोरल र इथिक्समा चल्ने सिस्टम हो। तपाईँ मोरल मान्नुहुन्न, तपाईँ इथिक्स मान्नुहुन्न। तपाईँले आमा बाबु पाल्नुपर्छ भने कहाँ छ भन्नु त? लिखित त छैन, कहीँ पनि छैन। अब तर छोराछोरी नैतिक बन्धन चाहिँ हो, त्यो ठुलो ठुलो चाहिँ होइन, ठुलो बन्धन हो त्यो। बाबुआमालाई भेटेपछि हामी ढोकभेट गर्छौँ, त्यो पनि कहीँ लेखेको कहीँ ढोक भने त छैन, तर नैतिक बन्धन हो त्यो। अनि त्यो त अब समाजले परबाट हेरिरहेको हुन्छ। तपाईँले चाहिँ कुनै एकजना गर्लफ्रेन्डसँग तपाईँ एउटा कोठामा गोप्य तरिकाले तपाईँ जानुहोस् त, त्यहाँ तपाईँको मुटु धड्किन थाल्छ। किनभने तपाईँलाई लाग्छ यो म गलत गरिरहेको छु भनेर, तर अपराध त होइन नि। तपाईँ दुईजना सहमतिमा त्यहाँ आउनुभएको छ, रमाइलो गर्नु होला, बातचित गर्नु होला। अझ विकसित मुलुकहरूमा त यस्तो प्रयोजनार्थ बिन्दु बिन्दुमा रेस्ट रुमहरू राखिदिएका हुन्छन् इन्जोयमेन्ट गर्नको लागि। हुँदाहुँदै पनि वेस्टर्न सोसाइटीमा के छ भनेदेखि यौनिक मामलामा, अरू मामलामा पनि
सेलिब्रिटीहरूले लिडर्सहरूले चाहिँ त्यस्तोमा चुक्नु हुँदैन भन्ने छ। त्यहाँ नाङ्गो डान्स हुन्छ अमेरिकामा, युरोपमा, तर नेताले त्यो गरेको फेला पर्यो भने ऊ त्यहाँ नेताको लायक मानिँदैन। त्यही समाज हो। आम मान्छेको लागि एउटा व्यवस्था छ, खास मानिसहरूको लागि अर्को व्यवस्था र नैतिक बन्धनहरू छन्। त त्यो जगबाट आएको व्यवस्था हो यो वेस्टमिनिस्टरियल भनेको चाहिँ। त्यसकारण अहिलेको संविधानमा चाहिँ, किनभने पटक पटक हाउस विघटन गर्नाले जुन खालको राजनीतिक अस्थिरता र अस्तव्यस्तता नेपालले भोग्नु पर्यो, त्यसलाई रोक्नको लागि कस्तो किसिमको विधि उपयुक्त हुन्छ भन्ने चाहिँ संविधान निर्माताहरूले सोचेका थिए र त्यो संविधान निर्माता मध्येको एक महत्त्वपूर्ण व्यक्ति सुभाष नेमाङ आफै हुनुहुन्थ्यो, अग्नि खरेल आफै हुनुहुन्थ्यो। अब उहाँहरूले चाहिँ पटक पटक प्रधानमन्त्रीलाई झोक चल्दा हाउस विघटन गर्न पाइँदैन भन्नु नै भएको रहेछ। अब उहाँहरू नै अहिले कछाड लगाएर यो संविधान के अरे यो चाहिँ प्रधानमन्त्रीको विशेषाधिकार हो भन्नुहुन्छ भने हाम्रो के लाग्छ? ल भन्नुहोस्, यति हो विषय। तर एउटा कुरा नि डाक्टर, राजा फालेको त 14-15 वर्ष भइसक्यो। हामी 2047 सालको संविधानमा संवैधानिक राजतन्त्र थियो र राजालाई जुन किसिमको अधिकार थियो, राजा बनाइयो केपी ओलीलाई। यहाँ अब केपी ओलीलाई अहिले अथवा प्रधानमन्त्री भनौँ न, अमुक व्यक्तिको नाम लिँदाखेरि हुन त केपी ओली हुनुहुन्छ, अहिलेको प्रधानमन्त्रीलाई यो संविधानले राजाकै अधिकार दिएको छ भनेपछि राजा फाल्नुको के अर्थ भयो त? होइन, त्यस्तो त मिल्दैन। राजा भनेको एउटा संस्था हो, नेता भनेको चाहिँ अर्को संस्था हो। जति कुरा गरे पनि नेता त 5 वर्षभन्दा माथि त नेता रहन सक्दैन भन्नाले हाउसको नेता अथवा प्रधानमन्त्री। अब यो प्रधानमन्त्री र यो अस्थायी प्रधानमन्त्री र त्यो थाई राजाको बिचमा तुलना गरियो भने त विषय मिल्दैन। उहाँकै वकिलहरूले गरे नि सर्वोच्चमा। होइन, वकिल त उनीहरूको त आफ्नो नुनको सोझो हो नि बिचरा। एक बहसको 1 लाख दिन्छन् अरे त, अनि त्यो 1 लाख त पचाउनु पर्यो होला नि त। अथवा आफ्नो जो पक्ष हुन्छ, आफ्नो पक्षलाई बचाउनको लागि त विभिन्न किसिमका सूत्रहरू त प्रयोग गर्नु, त्यो त उनीहरूको धर्म हो बिचरा। उनीहरूलाई हामी यहाँ कसरी जित्ने कुरो र कुरो जता लगे पनि जान्छ भने जस्तो हामी यहाँ बहस गर्दैछौँ नि, होइन, हामी यहाँ बहस गर्दैछौँ, तपाईँ 10 किसिमले सोध्नुहुन्छ, म 10 किसिमले उत्तर दिन्छु। तपाईँले मलाई सोध्नुको मतलब अनि मसँग ऋषि बिस सान्न त सोधेको होइन, त्यो त कुनै हालतमा होइन नि डाक्टर। तपाईँको धर्म त्यो हो, मेरो धर्म यो हो, हामी आफ्नो धर्म परिपालन गर्दैछौँ, तिनीहरूको कुरा पनि त्यही हो। अब नि डाक्टर साहब, अलिकति सर्वोच्चको विषयबाट अलिकति राजनीतिक विषयमा हो। अब वैशाख 17 र 27मा चुनाव हुँदैन भनेर डाक्टर साहबले पनि पटक पटक भन्नुभएको छ। यो चुनाव नगराउने प्रपञ्चमा स्वयं सरकार लाग्यो, निर्वाचन आयोगमा दलको आधिकारिकताको विषयलाई लेङ्गेरिङ बनाइरहन सरकारको दबाब छ, सर्वोच्चमा बहस चाहिँ 15-20 मिनटमा सकिनुपर्ने बहस घन्टौँ गर्नुपर्ने र सरकार जति सक्दो चाँडो बहस लम्ब्याएर यो कुराको छिनोफानो नगरेर अथवा निर्वाचन आयोगको लिङ्गेरिङ देखाएर निर्वाचन पनि नहोस्, सत्ता लम्बियोस् भन्ने प्रपञ्चमा लागेको छ भनेर कतिपय विश्लेषकहरूले हामीसँगै कुरा गर्नुहुन्छ। डाक्टर साहबलाई लाग्छ त्यस्तो? होइन, त्यो त प्रधानमन्त्रीले हाउस विघटन गरेबाटै प्रधानमन्त्री के चाहन्छन् भन्ने कुरा प्रष्टै छ। सबै नेपाली नेताहरू के चाहन्छन् भन्ने कुरा प्रष्टै छ। प्रधानमन्त्रीलाई त्यहाँ पुर्याउनेहरूले पनि 10 कुरा गरे पनि उनीहरूले किन त्यहाँबाट बादशाहलाई सिंहासनबाट झार्न चाहेका थिए भन्ने कुरा पनि प्रष्टै छ। तर तर्क त सबैका आफ्ना छन्। प्रचण्डहरूले पनि लोकतन्त्र विरुद्धमा भएको हुनाले भन्ने कुरा गरेका छन्, अनि केपी ओलीले पनि मलाई कामै गर्न नदिएको हुनाले भनेका छन्। अब जहाँसम्म मेरो कुरा छ, मैले चाहिँ 27 गते 17 गते चुनाव हुन्छ हुँदैन भन्ने कुरामा मैले आफूलाई उभ्याउनु खोजेको होइन। मैले चाहिँ के भनेको भने प्राविधिक रूपमा निर्वाचनको प्रक्रिया सुरु भइसकेपछि निर्वाचन आयोगलाई चाहिँ 105 दिनको तयारी अवधि चाहिन्छ अरे। अब आजसम्म चाहिँ अदालतले फैसला गरेका छैन, निर्वाचन आयोगले दलको फैसला गरेका छैन, निर्वाचन आयोग आफैले दलको फैसला गरेका छैन। अनि कसरी निर्वाचन हुन्छ त मात्रै भनेको। म यिनीहरूको खेतालो होइन र यिनीहरूको पक्ष विपक्षमा मैले बहस गर्नुपर्ने कुनै अवस्था छैन, किनभने यिनीहरू समान रूपमा अपराधी छन्। यो 51 र 49 चाहिँ पक्का पनि होला, तर यिनीहरू समान रूपमा
अपराधी छन्, किनभने यिनीहरूले सत्ताको खेल मात्रै गरे, यिनीहरूलाई यो मतादेश थिएन, स्थायित्वको लागि भनेर उनीहरूले जनतासँग अपिल गरेका हुन्। हामीले त्यो खालको मतादेश दिएका हौँ। त्योभन्दा परतिर यिनीहरू जाने हो भनेदेखि, डेमोक्रेसी मान्ने हो भने त जनतामै आउनुपर्छ। वास्तवमा दुवै पक्ष मिलेर आए सबभन्दा राम्रो। हामीले चाहिँ द्वितीयलाई व्यवस्थापन गर्न सकेनौँ, जनतामाथि हामीबाट ठुलो धोका भयो, घात भयो। संविधानमा व्यवस्था नहुँदै पनि हामी आम सहमतिबाट नै फेरि एकपल्ट जनताको बिचमा आएका छौँ। हामीहरूलाई चाहिँ माफ गर्नुहोला, हामीमध्ये कसले कत्रो गल्ती अपराध गरेका छौँ त्यो अनुसार दण्ड दिएको खण्डमा हामीलाई चाहिँ मान्य हुनेछ भनेर जनता समक्ष माफ माग्नुभन्दा परतिर यिनीहरूको कुनै पनि अर्को अधिकार मैले लेख्दा बन्दैन। अब जबरजस्ती गर्ने भने त हामी पनि जबरजस्ती गरौँ, उनीहरू पनि गरिरहेका छन्। उनीहरू लिट्टी कसेर लागिराखेका छन् कि यो सबै प्रचण्डले गर्दा भएको, यो सबै केपी ओलीले गर्दा भएको। जस्तो भनौँ नेपाल बन्द पनि, नेपाल बन्द जस्तो कुरामा उनीहरू जस्टिफिकेसन खोजिराखेका छन्। ट्याक्सी जलाउने कुरा पनि यो फोटो नयाँ हो कि पुरानो भयो भन्ने आधारमा जद्दोज्याद गरिराखेका छन्। अब यसको के दबाई छ? अब नि डाक्टर साहब, अघि संसद विघटन केपी ओलीले गरे कि बाध्य पारियो भन्ने कुरा हामीले गरिरहँदा हिजो एउटा सञ्चार माध्यममा पुष्पकमल दाहाल प्रचण्डको अन्तर्वार्ता आएको थियो। डाक्टर साहबले त्यो हेर्ने समय पाउनु भएन। त्यो अन्तर्वार्तामा प्रचण्डले एउटा कुरा के भने केपी ओलीले संसद विघटन गर्दैछन् भन्ने कुरा मलाई थाहा थियो, मलाई खबर आइसकेको थियो। अनि केपी ओलीले रोक्नलाई म जाँदै केपी ओली मन्त्री परिषद बैठकमा गइसकेछन्। जुन कुरा सुभाष नेमाङ बाहिर थिए, सुभाष नेमाङ समेत बेखबर थिए केपी ओलीले संसद विघटन गर्दैछन् भन्ने कुरामा। सुभाष नेमाङ त संवैधानिक परिषदमा नियुक्ति गरेको फिर्ता लिन क्याबिनेट बैठक बसाउनु भएको प्रधानमन्त्रीले भनेर मसँग भन्दै हुनुहुन्थ्यो 5 मिनटमा विघटन भइसक्यो भनिसकेपछि केपी ओलीले कसैसँग सल्लाह नगरे जस्तो देखियो। उहाँ आफै एक्लैले गर्नुभएको हो त्यो संसद विघटन, कि अरू आफ्ना समकक्षी अथवा आफ्ना समूहका भनेकासित पनि छलफल गर्नुभयो होला डाक्टर साहब? प्रचण्डले चाहिँ त्यो कुरा ल्याइसकेपछि यो अलिकति डिस्कसको विषय हुनसक्छ कि भनेर मैले डाक्टर साहबसँग। यसमा चाहिँ दुईटा पृष्ठभूमि बताउँ। यो शेरबहादुरले हाउस विघटन गरेर राजा ज्ञानेन्द्र कहाँ पठाई, राजा ज्ञानेन्द्र कहाँ पठाई, राजा ज्ञानेन्द्रले हाउस विघटनको समाचार रेडियो नेपालमा पठाइसक्दा पनि उनको क्याबिनेटका प्रवक्ता जयप्रकाश आनन्द जस्तो नै लाग्छ मलाई। सञ्चार मन्त्री उनै थिए, उनै हुन् प्रवक्ता। उनलाई समेत यो कुरा थाहा थिएन। अब तपाईँ सुभाष नेमाको कुरा गर्दै हुनुहुन्छ। यस्तो हुन्छ है डाक्टर साहब? भइसक्यो। एक, मैले पृष्ठभूमि भन्न खोजेको। एक, दुई, म भन्छु अझ यो प्रचण्डकै हकमा भन्छु म। प्रचण्डकै पार्टीका प्रवक्ता, उनको नाम चाहिँ नारायण काजी श्रेष्ठ उर्फ प्रकाश हो। उनको अन्तर्वार्ता मैले सुनेको 6 महिनादेखि मेरो प्रधानमन्त्रीसँग भेट छैन। अब तिनले त्यस पार्टीको प्रवक्ताको रूपमा काम गरिरहनु परेको छ। 6 महिनासम्म के भने होला जनतालाई भन्नु त? जहाँ यस्तो राजनीतिको अभ्यास छ, तपाईँ के सुभाष नेमाङको कुरा गर्नुहुन्छ, के प्रचण्डको कुरा गर्नुहुन्छ? बेकार हो। अघि मैले भने नि, यो सिस्टम चाहिँ इथिक्स र मोरलमा चल्ने सिस्टम हो। माइनस इथिक्स मोरल यसमा केही पनि बाँकी रहँदैन। एको लज्जा त्याज्यम सर्वत्र विजयी भवेतम। एक औँला एक अमल कपडाले तपाईँको लज्जा चाहिँ ढाकिन्छ। अनि तपाईँ त्यो खोलेर दिगम्बर भएर चाहिँ रत्न पार्कमा हिँड्नुहुन्छ भने के दबाई छ भन्नु त? यो कसैले, प्रचण्डले पनि कसैले पनि अन्तर्वार्ता दिइरहनै पर्दैन। कुरो यो मतलब अभ्यास यो हो, कुरो यो होइन, अभ्यास यो हो। अब जहाँसम्म के अरे प्रचण्डको कुरा हो, प्रचण्ड त हो रोक्न उहीँसम्म जानुभएको थियो, गेटमै छिर्न दिएन। त्यो पहिला तपाईँसँगै मैले भनिसकेको छु। अनि अर्को एउटा कुरा डाक्टर साहब, जस्तो 5 गते संसद विघटन भयो, 4 गते प्रचण्डै निवासमा प्रधानमन्त्री केपी ओली पुगेको विषयलाई लिएर वामदेव गौतमले अर्को एउटा अन्तर्वार्ता दिएका थिए। वामदेवलाई प्रधानमन्त्री बनाउने शर्तमा म पत्रकार सम्मेलनै गरेर राजीनामा दिन तयार छु
वामदेवलाई प्रधानमन्त्री बनाउन तपाईँ सहमत हो कि होइन भनेर प्रचण्डलाई केपी ओलीले प्रस्ताव राख्दा प्रचण्डले अस्वीकार गरेको कुरा वामदेवले कुनै अन्तर्वार्तामा बोलेको थिए। प्रचण्डले त्यो कुरा पनि स्वीकार गरेनन्। 19 बुँदे फिर्ता गरिसकेपछि 38 बुँदे पनि फिर्ता गरिसकेपछि चाहिँ कुरा मिल्छ भनेर केपी ओलीले अडान लिएपछि जनतामा गइसकेको कुरा तपाईँ पनि फिर्ता नगर्नुहोस्, म पनि फिर्ता गर्दिनँ, तर यसलाई साझा बनाएर जाउँ भने त मैले हो, तर केपी ओलीले यति ठुलो दुर्घटना गर्नुहोला भन्ने चाहिँ थिएन। वामदेवले बोलेको कुरा पनि गलत हो, केपी ओलीले भनेको कुरा पनि गलत हो भन्छन् प्रचण्ड। 4 गतिको कुरो। अब यो हकमा चाहिँ केपी ओलीले यति ठुलो दुर्घटना गराउँछन् भन्ने मलाई थिएन भन्नेलाई उहाँले जिरोको आधार बनाउनु भएको छ। तर मैले त 2 वर्ष अगाडि नै भनेको थिएँ निरन्तर त्यो त मिल्यो भनेर हामीले पनि भनिरहेछौँ। अनि यति कुरा नथाहा पाउने, दोस्रो तहको अध्यक्ष हुने, 2 पटक प्रधानमन्त्री भइसकेको मान्छे, राजनीति गरेर अझै देश बदल्छु भन्ने मान्छे, प्रचण्डप्रति त जनताको विश्वास त वात्तै घट्ने अवस्था पो आएछ त डाक्टर साहब। होइन, त्यो गौण कुरा हो। जनतालाई त उहाँहरूले ढ्वाङ बदलेर पनि जनताबाट अनुमोदित भएर आउनुहुन्छ। अब त्यो उहाँहरू नै भन्न थाल्नु भएको छ। रामबहादुर पनि भन्न थाल्नु भएको छ, भट्ट पनि भन्न थाल्नु भएको छ, केपी पनि भन्न थाल्नु भएको छ। छोडिदिउँ, जनताको कुरा छोडिदिउँ। जनतालाई हामीले चाहिँ एउटा हत्कण्डा मात्रै बनाएको, हतियार मात्रै बनाएको कुरा चाहिँ प्रष्टै छ। सबैले शासन गरेका छन् जनताकै नाममा। राजाले पनि शासन गरेछ जनताकै नाममा, माओवादीले पनि राजनीति गरेछ जनताकै नाममा। जनता भन्ने कुरा अब जनतालाई नमुछौँ। जनता चाहिँ निर्दोष छन्, निश्चल छन्, पर छन्। उनीहरूको मतपत्रलाई र उनीहरूको टाउकोलाई हामीले दुरुपयोग गरेको तपाईँले हिजो देख्नुभयो होला। एउटा इन्ट्रेस्टिङ कुरा म भन्छु, प्रचण्डसँगै जोडिएको छ। यिनीहरू चाहिँ कोटेश्वरमा हो कि सातदोबाटामा हो, कहाँ उभिएर नारा लगाउँदै थिए। एमसिसीको विषय हो डाक्टर साहब। त्यसमा बिचमा प्रचण्ड आफै छन्, एमसिसी विरुद्धमा नारा आयो, प्रचण्डले त्यसलाई रोके। तिनीहरू जनतै थिए होइन, अझ जनताभन्दा पनि अगाडि बढेका उनीहरू त कार्यकर्ताहरू थिए होला। ती रुलिङ गरेर प्रचण्डले त्यो नारा रोके र नारा लाग्दा त हिँड्थे। प्रतिगमन विरुद्ध एक हौँ भन्ने नारा लगाऊ भन्ने प्रचण्डले, ती जनता त तिनै नै हुन्। तपाईँले कुन जनताको कुरा, रोल्पाको जनताको कुरा अरे कि डोल्पाको जनताको कुरा अरे? यी को हुन् यिनीहरू? यस्ता हुन्छन् जनता भनेका। मैले सुरुदेखि भन्दै थिएँ र सत्य नाङ्गो हुन्छ भनेको यही कुरा हो। मैले सुरुदेखि भन्दै थिएँ एमसिसीको संस्थापक प्रचण्ड हुन्। यहाँका कति लालबुजकरले यो कुरा मानेका थिएनन् होला। जुन कुरा हिजो पुष्टि भयो, हिजो त सडकमै पुष्टि, नाङ्गै पुष्टि भयो नि त। तर उनीहरू मान्दैनन् यो कुरा। अब त मान्नुपर्ने बाध्यता, मान्दैनन् उनीहरू। रेकर्ड बनाउनु होला। म फेरि भन्छु, औँला ठड्याएर मान्दैनन्। यसरी नै मैले भनेको थिएँ, प्रधानमन्त्रीत्व 2.5 वर्षको हो। प्रधानमन्त्रीत्व छोड्नु पर्यो भने प्रचण्डले पार्टी फुटाउँछन्। अब प्रधानमन्त्री प्रचण्ड के भन्दैछन् भने पूर्ण अवधि नै केपी ओली प्रधानमन्त्री हुन्। के भयो त्यसपछि तपाईँ देखिरहनु भएको छ। यसरी हामीले हिसाब गर्दै गर्दै यिनीहरूलाई याक्ने हो भने म भन्न सक्दिनँ। होइन, र यसरी नै सातदोबाटामा जस्तो तत्क्षण आफ्नो लाचारी प्रकट गर्ने हो भने यिनलाई जनता भन्नु पनि बेकार छ। यिनीहरू जनता होइनन्। अब नि डाक्टर साहब, प्रचण्डले नि, डाक्टर साहबले त हाम्रा अन्तर्वार्तामा दर्जनौँ अन्तर्वार्तामा त्यो कुरा बोलिसक्नु भएको छ। त्यो प्रचण्डले के अप्ठ्यारो परेको थियो एमसिसीको विरुद्ध नारा लाउँदा त्यहाँ, र फेरि त्यो एमसिसीको विरुद्ध नारा लाग्ने अथवा त्यो प्रतिगमनको विरुद्ध नारा लाग्नुपर्ने ठाउँ हो अथवा एमसिसीको त्यो छुट्टै होला। त्यो एमसिसीको नारा लाग्दा हिजो त प्रचण्ड र माधव नेपालहरू एमसिसीको विपक्षमा छन्, केपी ओली पक्षमा छन् भन्ने भ्रम थियो नि त जनतामा। त्यो आइरहेको थियो, त्यही कारण पार्टी फुट्या हो भनिरहेको थिएँ। अब प्रचण्डले त्यसरी रोक्दाखेरि के लाग्छ? प्रचण्ड कसलाई खुसी बनाउन चाहन्थे त्यो एमसिसीको नारा रोकेर? पश्चिमालाई भनी गयो नि, यो एमसिसी भन्ने ल्याएकै प्रचण्डले होइन, यो ल्याएकै प्रचण्डले। अब त्यसपछि यो जुन एउटा कुन चाहिँ एउटा मुलुकको टेकओभरलाई लिएर यहाँ वक्तव्य दिएका थिए, भेनेजुएलाको जुन वक्तव्य दिइराखेका थिए नि, तत्काल उनी चाहिँ अमेरिकी राजदूतलाई भेट्न गए यहाँ। त्यसपछि उनलाई चाहिँ पश्चिमा मुलुकमा पक्राउ हुन्छ कि भन्ने यिनीहरूलाई आशंका छ नि त। अनि त्योबाट वैधता प्राप्त गर्नको लागि, सर्टिफिकेट प्राप्तिको लागि यहाँ राजदूतसँग कुरा मिलाएर भेनेजुएला प्रकरणलाई माखोल उडाउँदै प्रचण्ड चाहिँ अमेरिकाको भ्रमण गएका थिए। वास्तवमा त्यहाँ उनले दिएको एउटा सहमति मध्ये एमसिसी पनि थियो।
तर बाहिर चाहिँ प्रचण्ड फेरि एमसिसीको विरुद्धमा एमसिसी विरोधी भन्ने देखिनु परेको छ। अब जुन बेला चाहिँ बाबुराम प्रधानमन्त्री थिए, यिनी पार्टी अध्यक्ष थिए, त्यो बेला अर्थमन्त्री भनेको चाहिँ वर्षमान पुन थिए र अर्थ मन्त्रालयको त्यहाँ निर्णायक हात हुन्छ। यिनीहरू युवराज खतिवडाले आर्थिक सर्वेक्षणमा कसरी एमसिसी पार्यो भन्छन्। भीम रावलहरू केपीको क्याबिनेटमा उनी डिपिएम थिए, त्यहाँ अर्थ मन्त्रालयमा एमसिसीको अलग विभाग छ, त्यसको कार्यालय याकेन यतिमा छ, लाखौँ रुपियाँ घर भाडा र कर्मचारीहरू पालेर ऊ बसिराखेको छ। र एमसिसीकै शर्तमा के छ भनेदेखि एमसिसीले अन्तिम रूप नलिँदासम्मको सम्पूर्ण खर्च नेपाल सरकारले बेहोर्नेछ भन्ने छ। 1.5 अरबभन्दा बढी त्यसमा खर्च गइसकेको छ। नेपाली जनताले यो कुरा सुनेकै छैन। तपाईँ पटक पटक जनता भन्दै हुनुहुन्छ, जनताले सुनेकै छैन। जनताबाट आएको करबाट यहाँ यस्तो मोज गरेर मान्छेहरू हिँडिराखेका छन् र त्यसको व्यवस्थापन गर्नेहरू नै सबभन्दा ठुलो एमसिसी विरोधी छन्। हिजो सडकमा साग्दो बाटोमा मुकुण्डो खुल्यो। अब म त्यो भन्दिनँ, कडा मलाई फेरि मार्लान गुरिलाले म त्यो चाहिँ भन्दिनँ, तर जनताले प्रत्यक्ष देख्यो कि प्रचण्डको एमसिसी सम्बन्धी पोजिसन के हो र यो एकदम नेचुरल। किनभने अब म अर्को अझ भन्दै थिएँ, तिनै अर्थमन्त्री यो चोटि चाहिँ फेरि तिनै पार्टीका बिजुली मन्त्री छन् र एमसिसीलाई चाहिँ एउटा बजारको विषय बनाएका छन्। यिनका बुद्धिजीवी नागरिक समाज पनि त्यसलाई लिएर विचार विमर्श गर्छन्। फेरि भने डाक्टर साहबले भने जस्तो राजनीतिमा देखिने एउटा हुन्छ, गरिने अर्को हुन्छ भन्नुहुन्छ नि डाक्टर साहबले। त्यही रहेछ कुरो होइन डाक्टर साहब? अब राजनीतिको चरित्र त त्यही हो, तर अब हामीले चाहिँ स्पष्ट हुनुपर्छ यो कायदा के हो, यो किन यस्तो हुन्छ, किन भ्रममा पारिन्छ, किन होइन भ्रममा पारिन्छ, किन हामी भ्रमित भइरहन्छौँ। अब म यति भनिरहेको छु होइन, म प्रति नै कसैले चाहिँ प्रश्न उठाउँछ भने त्यसको के दबाई छ त भने अब मलाई नै पद नपाएर भनिदिन्छन् बजारुहरूले, ताली पिटिदिन्छन् तलका मान्छेले। अब मैले के गर्न सक्छु त? मैले त यसरी यिनीहरू बेइमान हुन्, यिनीहरू ठग हुन्, यिनीहरूले चाहिँ यो राजनीतिलाई व्यवसाय बनाएका हुन् भन्न थालेको 30 वर्ष भयो नि। म चाहिँ राजदूतको लागि लडेको अरे, उनीहरू चाहिँ क्रान्तिको लागि लडेका अरे। हो त क्रान्तिको लागि लडेका, अब अझै बाँकी छ केही कुरा। अब अहिले चाहिँ प्रतिगमन अरे केपी ओलीको, उनीहरूको चाहिँ लोकतन्त्र अरे। हो त कुरा त्यही, यही हो त प्रतिगमन भनेको। अब मैले यो भन्यो भने मलाई नै ओलीको दलाल भनिदिन्छन्। हो त ओलीको दलाली हो। त्यस कारणले अब हामीले स्वयंलाई भ्रमबाट मुक्त गराउने कि नगराउने भन्ने लडाइँ हो अहिलेको। अब नि डाक्टर साहब, प्रचण्डको त्यो अन्तर्वार्ताको विषय अझै मलाई जोड्न कहाँनिर मन लाग्यो भने त्यो अन्तर्वार्तामा नेकपा पार्टी फुट्नुको कारण, नेकपा पार्टी राजनीतिक विभाजनमा पुग्नुको कारण के छ भनेर प्रचण्डसँग जानकारी माग्दा प्रचण्डले के भने हामी विशाल देश चीन र भारतको बिचमा छौँ, नेपालमा कम्युनिस्टको प्रभाव वात्तै बढ्यो, यो यहाँका प्रतिक्रियावादी शक्तिहरू अब कसलाई इङ्गित गरे हुन्, सायद राजावादी हुन् अथवा को हुन्, प्रतिक्रियावादी शक्ति र अन्तर्राष्ट्रिय शक्तिलाई मन परेको थिएन, त्यसैको कोपाभाजनमा परेर कम्युनिस्ट पार्टी फुट्यो भनेर प्रचण्डले तर्क गरिरहँदा उनले भारतलाई पटक पटक पत्रकारले नाम लिँदा पनि उनले होइन भारत होइन है, होइन भारत भनेर भारतको बचाउमा निकै आए, दक्षिणपन्थी शक्ति भने। त्यो कसलाई सङ्केत गरे होला प्रचण्डले? भारतको नाम लिन चाहिँ उनी चाहँदैन, भारत त्यस्तो गरेकै छैन भन्यो। होइन, उनले इङ्गित गरेको चाहिँ त्यही पशुपतिमा गए नि त केपी ओली, नारायण नीतिको अगाडि कार्यक्रम गर्ने भए, केपी ओलीलाई चाहिँ यिनीहरू बैलगाडे भन्छन् नि त। र प्रचण्डको त्यही अन्तर्वार्तामा जोड के थियो भने केपी ओली कम्युनिस्ट होइनन्, गणतन्त्रवादी होइनन्, गणतन्त्र विरोधी हुन्, सङ्घीयता विरोधी हुन्, धर्मनिरपेक्षता विरोधी हुन् भन्दैछन् नि त। त्यसको समष्टिलाई चाहिँ उनले प्रतिक्रियावादी भनेको हो। र उनको जोड के थियो भने त्यो वाम सहकार्यको कुरा जो चाहिँ पार्टी एकता समेतमा उक्लियो, त्यो केपी ओलीको कुरा थिएन, त्यो मेरो कुरा थियो, त्यो मैले नै गरेको हुँ। तिमीलाई प्रधानमन्त्री बनाउँछु भनेपछि मात्रै उनले सहमति जाहेर गरेका हुन् भन्ने उनको आशय देखिन्थ्यो। हामीले अहिलेसम्म सुनेको त यो कुरामा सबैभन्दा बढी जोडबोल लगाउनेहरू जनार्दन थिए, विष्णु पौडेल थिए, वामदेव थिए,
त्यसपछि मात्रै प्रचण्डहरूको कुरा आयो। किनभने प्रचण्ड त शेरबहादुरसँग गठबन्धन गर्दै थिए, प्रधानमन्त्री हुँदै थिए, लोकमानहरूलाई बोकेर हिँड्दै थिए, खिलराजहरूलाई प्रधानमन्त्री बनाउँदै थिए, यस्तो गर्दै थिए नि त। त्यसकारण प्रचण्डको प्रस्तुति केपी ओलीको भन्दा राजनीतिक हुन्छ, त्यो कुरा चाहिँ सत्य हो। तर प्रचण्डले म मात्रै ठिक हुँ र क्रान्तिकारी हुँ, अरू जम्मै गलत हुन् र यथास्थितिवादी हुन् भन्ने जुन चिन्तनबाट आइराखेका छन्, मैले लेख्दा समस्याको जड यहाँ छ। उनले अन्तर्राष्ट्रिय शक्तिको भने, दक्षिणपन्थी भने, तर नाम लिन चाहेनन्। के डर थियो प्रचण्डलाई त्यहाँ? होइन, नाम एमसिसीको नारा लगाउँदाखेरि के डर थियो भनिदिनु, तपाईँ नै भनिदिनु, के डर थियो? त्यही डर यहाँ पनि हो। अब भारतमै बसेर जनयुद्ध गरेको छ, अब कसरी भारतको कुरा गरौँ? अरूको नाम कसरी लिउँ? अब आफैले एमसिसी गरेको छ, होइन, कसरी एमसिसी विरोधी नारा सुनौ? आफै उपस्थित सभाबाट घन्काउँ। अब चाइनाको कसरी विरोध गरौँ? आफैलाई फेरि कम्युनिस्ट हुँ भन्ने भ्रम पनि दिइराखेको छ। अनि त्यसपछि कहिले दक्षिणपन्थी भन्नु पर्यो, कहिले प्रतिक्रियावादी भन्नु पर्यो, कहिले के भन्नु पर्यो, दोकान चलाउनु पर्यो। किन यति अप्ठ्यारोमा परे प्रचण्ड? त जाँदा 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 न त्यहाँ उता जाने ठाउँ छ, न फर्किन सक्ने अवस्था, यस्तो अवस्थामा पुग्यो है डाक्टर साहब प्रचण्ड? ए बाबा, यस्तो हुन्छ नि त। मैले एउटा यो मनोरञ्जनात्मक कार्यक्रम, के नाम अरे त्यसको, तितो सत्य, भद्रगोल, सकिगो नि के छन्? होइन, यहाँ एउटा यो हाम्रो एकजना मित्रले चलाउनुहुन्छ नि, यो सेलिब्रिटी सम्बन्धी कार्यक्रम हो क्या, तपाईँलाई पनि टेलिभिजनमै हो डाक्टर? टेलिभिजनमा त्यो AP1मा आएको हो क्या, त्यो प्रकाश सुवेदी? प्रकाश सुवेदी चलाउने के कार्यक्रम अरे त्यो? प्रकाश सुवेदी, रजत पट? रजत पटलाई अहिले अर्कै नाममा चलाइरहेको छन् नि उनले। रजत पट अङ्कल के त्यही अर्कै अर्को के नाम छ त्यो चाहिँ प्रकाश ग्ल्यामरस गफ हो कि के त्यस्तै? यस्तै ग्ल्यामर गफ हो क्या अरे, हो ग्ल्यामर गफ भन्ने कार्यक्रममा म पुगेको थिएँ। त्यहाँ उहाँले एउटा धर्म सङ्कट भन्ने त्यहाँ एउटा एपिसोड रहेछ। धर्म सङ्कटमा उहाँले मलाई के सोध्नुभयो भने, ज्ञानेन्द्र कि विप्लव भन्नुभयो। बडो धर्म सङ्कटै भएछ। म धर्म सङ्कटमा परेँ नि। आज प्रचण्डको कुरा त्यही छ। कम्युनिस्ट भनेर, जनयुद्ध भनेर, सर्वहारा वर्ग भनेर यहाँसम्म आइयो, त्यो सबै भ्रम हो। अब प्रचण्डको पछाडि लाग्ने लाखौँ लाख मान्छेलाई अहिले पनि त्यही लागिराखेको होला। एमसिसीको त नकाब खुल्यो भनेर अब चाहिँ म विश्वास गर्छु, त्यो पनि मान्छन् कि मान्दैनन्? फेरि उनीहरूले होइन, यो सुरेन्द्र केसीले चलाएको हल्ला हो भनिदिन्छन् कि। अब कतिले सुने त्यो बा त्यसलाई नै डिलिट गरिदिने हुन् कि? यहाँ त अनेक प्रविधिहरू पनि छन् नि। त राजनीतिमा निष्ठा महत्त्वपूर्ण कुरा हुन्छ। राजनीतिमा जवाबदेहिता र पारदर्शिता अनिवार्य हुन्छ। राजनीतिमा यो भएन भने, योग्यता क्रमलाई मानिएन भने साह्रै ठुलो अप्ठ्यारो पर्छ। यहाँसम्म चाहिँ यिनीहरूले यो धन्दा चलाए। अमेरिकीमा एउटा उखान छ क्या, केही मान्छेलाई सधैँभरि मूर्ख बनाउन सकिन्छ अरे, केही मान्छेलाई चाहिँ सधैँभरि, सीमित मान्छेलाई केही छिन भ्रमित बनाउन सकिन्छ अरे, तर सबै मान्छेलाई सम्पूर्ण समय मूर्ख बनाउन सकिँदैन। यु कान्ट मेक फुल अल द मेन अल द टाइम। अब यी प्रचण्डहरूको, यी वामदेव, केपी ओली, सेपी ओली जति पनि छन्, उनीहरूले यहाँसम्म जो गरे। अब मैले देख्दा यो भ्रमको खेती सम्भव छैन। पछिल्लो पटक उनीहरूले हामीलाई सुविधाको बहुमत दियो भने हामी लङ्का हाँक्छौँ भनेका थिए र प्रचण्डले नै 50 वर्ष अब हाम्रो हो भनेका हुन् नि। अब यिनै प्रचण्डले आज आएर के भने, अनन्तकालसम्म केपी ओलीसँग फेरि सहकार्य हुन सम्भव छैन, सम्भवै छैन भन्दैछ। त यो जुन तरिका छ नि, अब मैले त यो आज भनेको हो र, यो हुनै सक्दैन है भाइ हो भनेर मलाई नै लखेटे नि त हिजो। भन्नुहुन्थ्यो नि यो सैद्धान्तिक होइन, यो पदको हो, खाद्यपिन्तेको हो भनेर डाक्टर साहबले बोलिरहनु भएको थियो। हिजो प्रचण्डले केपी ओलीलाई प्रधानमन्त्री दिइसकेपछि वाम एकता बन्यो, पार्टी बन्यो भनिसकेपछि त अर्को पनि त्यहाँ पुष्टि भयो कि पदकै लागि रहेछ यिनीहरू मिल्यो भनेर। उहाँले मान्नु भएन त्यो कुरा त्यहाँ, तर भन्न चाहिँ भन्नुभयो नि फेरि प्रधानमन्त्रीको लागि। तर मान्नु भएन नि त।
त्यस्तो त हुन्छ, अध्यक्ष उपाध्यक्ष यस्तो हुन्छ भन्नुभयो हो कि होइन? अब त्यो जुन अन्तर्वार्ताको तपाईँले कुरा गरिरहनु भएको छ, त्यो होल अन्तर्वार्तामा काहीँ पनि विचार सिद्धान्त जनता पार्टी क्रान्ति भन्ने कुरा त आएन नि। खालि वामदेवलाई प्रधान, अब अझै उहाँको जोड कहाँ छ भने म वामदेवलाई प्रधानमन्त्री बनाइकन छोड्छु। योलाई त मैले बनाइसकेँ। माधव नेपाललाई नि घुमाउरो पाराले बनाएँ, केपीलाई 2 पटक बनाएँ, झलनाथलाई बनाएँ, अब वामदेवलाई बनाउँछु भने त्यो नेपाली जनतासँग जोडिएको विषय हो त। को प्रधानमन्त्री होस् नहोस् त्यसले हामीलाई के फरक पार्छ? हामीलाई मेलम्ची आउनु पर्यो, हामीलाई उद्योग खोल्नु पर्यो, हाम्रो सडक बन्नु पर्यो, समृद्ध हुनु पर्यो, सुखी हुनु पर्यो। त्यसपछि कसैले नो भने पनि यस भने पनि हामीले त्यो नेतृत्वको गुणगान ली कुआन यूलाई सिङ्गापुरमा सोधेकै थियो। तपाईँले त डिक्टेटर भन्छन्, के हो यस्तो भनेर सोद्धाखेरि आई डोन्ट माइन्ड वेदर आई एम डिक्टेटर अर डेमोक्रेट, वेयर आई माइन्ड इज इफ माई पिपुल आर गेटिङ द रिजल्ट अफ डेमोक्रेसी। कुरा ठिक थियो, सिधो नि कुरा। मलाई तिमीहरू डिक्टेटर जेसुकै भन न मलाई तिमीहरू, तर मेरा जनताले चाहिँ समृद्धि र सुशासन पाएका छन् भने मेरो विचारमा इनफ हुन्छ। प्रजातन्त्र यही हो। अब भनौँ न माओवादी भए ठाउँमा आऊ, प्रचण्ड भए ठाउँमा आऊ, सबै खास गरी वामदेवहरू माओवादीले त कुटी कुटी सिध्याउनु पर्छ भन्थे। धामी आएको जिउँदैछ नि अहिले पनि। अब अहिले हिजो मात्रै उहाँले के भन्नुभयो, मेरो वामदेवसँग भावनात्मक एकता पनि थियो, किनभने जनताको बारेमा नराम्रो अहिले नबोलाउँ समेत लहर त विरोधाभास। त्यसपछि शेरबहादुरहरू यिनीहरूलाई चाहिँ आतङ्कवादी भन्दै प्रचण्डको टाउको झोलामा लिएर आऊ, बोरामा 50 लाखको बिटो लिएर जाऊ भन्थे होइन? शेरबहादुरको बारेमा नि हिजो बोल्नुभयो त होइन? फेरि हुनसक्छ समीकरण, उहाँसँग के बिग्रिया छ र? अब अनि यो के यो क्रान्ति हो? यही हो जनयुद्धको स्पिरिट, यही हो निष्ठा। अब उहाँहरू त अहिले हामीलाई पो दरबारिया भन्नुहुन्छ। तपाईँले अघि प्रतिक्रियावादी के भन्नुभयो नि, हामीलाई भनेको कि यस्ता छन् यिनीहरूका बुद्धि त हो। यो चाहिँ यिनीहरूको समस्या हो। त्यसकारण मैले भने इमान्दारिता अनिवार्य छ। यिनीहरूले नै वामदेवलाई हराएको हो नि, प्रचण्डहरूले नै हराएको हो नि वामदेवलाई। किनभने वामदेवलाई मुग्रो बनाएर केपी ओलीको टाउकामा हान्ने भन्ने दुराशय थियो। यही हो नि वास्तविकता त। अर्को कुरा उहाँले देश गम्भीर दुर्घटनाको मोडमा छ। नेपालका चाहिँ नि बेस्ट ब्रेन्डहरूले नै केपी ओलीको विरोध गरिसकेपछि अब केपी ओलीको टेक्ने ठाउँ छैन। डाक्टर साहबले यो पुरै सुनिसक्नु भएको छ। बेस्ट ब्रेन्ड भनेर उहाँले कसलाई भन्नुभएको हो, नागरिक समाजले भन्नुभएको अथवा कसलाई भन्नुभएको। बेस्ट ब्रेन्डहरू पनि केपी ओलीको विरुद्धमा सडकमा आइसके, गम्भीर दुर्घटनामा छ। अब आन्दोलनको विकल्प छैन। फागुनपछि त नसोचेकै जनआन्दोलन हुन्छ, जहाँ संयुक्त जनआन्दोलन काङ्ग्रेस जसपा नागरिक समाज सबै आउँछन् भन्नुभयो। के भन्न खोज्नु भएको थियो? होइन, त्यस्तो हुनसक्छ, किनभने केपी ओलीको शैली पनि गलत छ, उनको स्टेपिङ पनि गलत छ। हामीले केपी ओलीलाई बोकिराखेको छैन नि त। हामीले खालि के मात्रै भनिराखेको छ भने केपी ओली इज द बाई प्रोडक्ट अफ प्रचण्ड, जसलाई उहाँले बेस्ट ब्रेन्ड भन्नुभएको छ। ती बेस्ट ब्रेन्डलाई म के आह्वान गर्छु भने पहिला तिमीहरू यो अपराध गर्ने दुवै थरी चाहिँ दण्डित हुनुपर्छ, हुने हो कि होइन भन्ने कुराको एस्युरेन्स ल्याऊ, अनि मात्रै तिम्रो बेस्ट ब्रेन्डको अर्थ हुन्छ। होइन भने तिमीहरू फेरि एकचोटि दुरुपयोग हुँदैछौ। बेस्ट ब्रेन्ड भने ती नागरिक समाज, ती थिङ्क ट्याङ्कहरूलाई सङ्केत गर्नुभयो होइन? जसले आफूलाई जय जयकार गर्छ तिनीहरूलाई बेस्ट ब्रेन्ड भन्छन् प्रचण्डहरू। जब उनीहरू शान्ति प्रक्रियामा आइसकेपछि डाक्टर सुन्दरमणि दीक्षितले एउटा लन्च मिटिङ आयोजना गर्नुभएको थियो उहाँकै निवासमा। म पनि त्यसमा आमन्त्रित थिएँ। अनि त्यहाँ चाहिँ बाबुराम र प्रचण्ड दुवैजनाले के भन्नुभएको थियो भने तपाईँको किताब नपढ्ने र तपाईँको किताबबाट गाइडलाइन नलिने त हाम्रो पङ्क्तिमा कार्यकर्तै छैन, नेतै छैन। मलाई भनेको, मलाई उहाँले त्यस्तो भन्नुभएको थियो। त्यति बेला सायद उहाँको दृष्टिमा हामी पनि बेस्ट ब्रेन्ड नै थियौँ। त्यसपछि उहाँहरू जसरी छोरी बुहारी स्वास्नी गर्दै हिँड्नुभयो र शेरबहादुर र यिनीहरूको शासकीय शैलीमा केही पनि भिन्नता देखिएन। हामीहरू बेस्ट ब्रेन्ड नदेखिएपछि यो कुरा हामी भन्न थाल्यौँ। अब हामी लिस्ट ब्रेन्ड भयौँ। उहाँहरू बेस्ट ब्रेन्ड हुनुभयो, जसले उहाँहरूको जय जयकार गरिरहनु भएको छ अहिले पनि। उहाँहरू बेस्ट ब्रेन्ड हुनुभयो,
हामीहरू चाहिँ लेस ब्रेन भयौँ होला सायद। त्यसकारण अझै पनि म उहाँहरूलाई बेस्ट ब्रेनवालालाई म के भन्छु भने यति गरिकन केपी ओलीलाई सिंहासनबाट झार्ने र त्यहाँबाट मूर्तिलाई लगेर प्रधानमन्त्री बनाउने अनि कथा दोहोऱ्याउने यो नै खेल छ यसमा। यो छैन भन्ने ग्यारेन्टी गर्ने हो भने फेरि त्यो बेस्ट ब्रेनको पङ्क्तिमा म आफूलाई संलग्न गराउन कुनै आपत्ति हुँदैन। डाक्टर साहबलाई चाहिएको ग्यारेन्टी मलाई चाहियो यस्तो खालको बेइमानी फेरि हुँदैन, फेरि छोरी बुहारी स्वास्नी गरिँदैन। यिनका छोरी बुहारी स्वास्नीको लागि जनयुद्ध लडेका हुन् त हिजोको कार्यकर्ताले। एमसिसीको कुरा त अघि मैले भनिहालेँ। यिनै मान्छे 3 एमसिसीको नारा लगाइराखेका छन् नि। अब प्रचण्डले एमसिसीको नारा लगाउँछन् कि लगाउँदैनन् त? एमसिसी हुन्छ कि हुँदैन त? अब बोल्नुपर्छ प्रचण्ड। अब ग्यारेन्टी चाहियो नि हामीलाई। एमसिसी गर्छन् कि गर्दैनन्? एमसिसी कसले गरेको चाहियो नि त। यो एमसिसी भन्ने चिज गर्ने बेइमान को हो? 5 लाख तलब खाएर बस्छ यिनीहरूले राखेको कर्मचारी त्यहाँ याके नीतिमा। त्यसको अफिस मन्त्रालयमै राखिदिएको भए कमसेकम 50 करोड रुपियाँ त नेपाली जनताको बस्थ्यो नि त। त्यो गर्ने अपराधी कारबाहीको दायरामा आउँछ कि आउँदैन? के भन्छन् त बेस्ट ब्रेनहरू? यो चाहिँ मैले देख्दा महत्त्वपूर्ण प्रश्न हुन्छ। अब आफ्ना भक्तजनहरूलाई बेस्ट ब्रेन भन्ने लेस ब्रेन भन्नेको त के अर्थ बन्छ? अनि डाक्टर साहब प्रचण्डले भने जस्तो देश साँच्चीकै गम्भीर राजनीतिक दुर्घटनामा गएको र केपी ओलीले अझै युद्ध चाहेको। मैले त सडकमा आन्दोलन गरौँला नगरौँला, म जङ्गल जाउँला नजाउँला, फेरि अर्को पक्षले केपी ओलीको जुन हरकत छ यसको विरुद्ध फेरि युद्ध नगर्ला भन्न सकिन्न। केपी ओली युद्ध चाहेका छन् पनि भने होइन। उहाँको त त्यो मैले हिजो एकदमै अभिव्यक्ति मैले धेरै नै आपत्तिजनक मैले देखेँ। किनभने जब उहाँहरूले प्रतिबन्ध लगाएर विप्लवलाई सिद्ध्याउने जस्तो देखेँ, त्यहाँ मैले गृहयुद्धको पुनरावृत्ति हुने खतरा देखेँ। र म आफै डाक्टर सुन्दरमणि दीक्षितसँग प्रधानमन्त्रीलाई भेट्न बालुवाटारमा पुगेँ। तपाईँहरू यो के गर्दै हुनुहुन्छ भनेर। फेरि तपाईँहरू चाहिँ हत्या हिंसाको श्रृङ्खला अगाडि बढाउने हो? किन तपाईँहरू यस्तो गर्दै हुनुहुन्छ? भाइ छोरा मारेर तपाईँहरू के पाउनुहुन्छ? तपाईँहरूले यो रोक्नुपर्छ हामीले भन्यौँ। प्रधानमन्त्रीले वार्ताको सिलसिला सुरु भइसकेको छ, तपाईँहरूले धन्दा मान्नु पर्दैन भन्नुभयो। भोलिपल्ट कुमार पौडेललाई उहाँ सिरामा ढाल्नुभयो। अब यहाँ उहाँले के भन्नुभयो भने पार्टीसँग नसोधिकन एकलौटी ढङ्गले क्याबिनेटमा राम्रो छलफल नगरिकन विप्लवमाथि प्रतिबन्ध लाउने काम भएको छ। पहिला विप्लवमाथिको प्रतिबन्ध हटाउनुपर्छ। यो कुरामा चाहिँ हाम्रो प्रधानमन्त्रीसँग साथ छ भन्नुभएको छ। त्यसो भने त यो कुरा त 1 वर्ष पहिला मैले भनेको थिएँ त। हामी लेस ब्रेन भयौँ होइन अहिले? यो त म त डेलिगेसन लिएर गएको छु त। यो त रेकर्ड छ। यो यदि उहाँले भनेको कुरा सत्य हो भने किन बादललाई त्यहाँबाट फिर्ता बोलाउनु भएन त? जसलाई उहाँले गृहमन्त्री बनाउनु भएको छ र मनपरी यस्तो काम गर्दै हुनुहुन्छ, आफ्नै सहयोगदारलाई ढाल्दै हुनुहुन्छ त फेरि उता के भन्नुहुन्छ? बादल मैले नै बनाएको भन्नुहुन्छ। तर मिस्टेक कहाँ भएको छ प्रचण्डबाट भने बादल त भडुवा हो नि त, पार्टी फुटुवा हो नि त। पार्टी फुटाएर वैद्यलाई उचालेर पार्टी डिभाइड गर्ने व्यक्ति हो नि त बादल। त्यही व्यक्तिलाई फिर्ता ल्याउनु भयो। आउने बित्तिकै वरियतामा राख्न छोडेर किन मन्त्री बनाउनु भयो? वरियतामा राख्नु पर्दैन कुनै मान्छेलाई? यही काम हिजो रविन्द्र श्रेष्ठहरूलाई मन्त्री बनाएर माधव नेपालले गर्नुभएको छ। यही काम फेरि मणि थापाहरूलाई मन्त्री बनाएर केपी ओलीले गर्नुभएको छ। त्यसकारण यिनीहरूले समष्टिमा लोकतन्त्र, जनयुद्ध, जनआन्दोलन विचारधारालाई पदको बाँडफाँडको विषयवस्तु बनाइरहनु भएको छ र आफ्ना छोरी बुहारी स्वास्नीलाई मालामाल गराउने र तिनका माध्यमबाट सुखभोग गर्ने यो विषय बनाउनु भएको छ। यहाँ हो नि त फटाइ त। अब उहाँहरूले के प्रतिबद्धता जाहेर गर्नुपर्छ भने अब भविष्यमा हामीहरू यो काम गर्ने छैनौँ। पार्टीभित्र वरियता हुनेछ। मोहनचन्द्र अधिकारीहरूले मागेर हिँड्नुपर्ने छैन। शहीद बेपत्ता विस्थापित अङ्गभङ्ग पनि कतिचोटि कुरा आयो त यहाँ। उहाँहरूले शहीद बेपत्ता विस्थापित बादलले ठिकै कुरा उठाएको छ नि। 3 चोटि उहाँहरू प्रधानमन्त्री हुनुभयो, किन यो काम गर्नु भएन त भन्नुभएको छ। किन नगरे त? गर्नु पर्दैन? सबैका कुराहरू त्यहाँ आएका छन्।
किन उहाँहरूले त्यसलाई व्यवस्थापन हिजो गर्नुभयो? किनभने त्यहाँ किनभने छोरी बुहारीलाई बनाउनु छ। नेताले सबभन्दा पहिला के गर्छ अरे भने सबैभन्दा पहिला पार्टीभित्र प्रणाली तोड्छ अरे। प्रणाली नतोडिकन त आफ्ना चट्टाबट्टालाई अगाडि बढाउन पाइँदैन। मणि थापाहरूलाई मन्त्री बनाउन पाइँदैन नि। रविन्द्र श्रेष्ठ त्यत्रा एमालेको पङ्क्ति हुँदाहुँदै के हेरेर चाहिँ माधव कुमार नेपालले रविन्द्र श्रेष्ठलाई मन्त्री बनाउनु भनिदिउँ त? यो राजाले गोपाल दहित अथवा परशुनारायण चौधरीलाई मन्त्री बनाउनु र यो बनाउनुको बिचमा के फरक छ ल भन्नु त? मातृका यादवहरूलाई यही कुरा गर्नुभएको छ। त्यसो भने त कटिबद्ध भएर पार्टीमा लागिआएको नेता कार्यकर्ताले चाहिँ कहिले मौका पाउने त? उनीहरू 40 वर्षसम्म आफै भइरहने पार्टी अध्यक्ष, त्यसपछि अन्य पदमा कि छोरी राख्ने कि बुहारी राख्ने कि स्वास्नी राख्ने, अनि आम कार्यकर्ताले चाहिँ कहिले मौका पाउने त? त यो कुरामा जबसम्म प्रचण्डहरू इमान्दार हुनुहुन्न, प्रतिबद्धता जाहेर गर्नुहुन्न, तबसम्म नागरिक आन्दोलन अगाडि आउनु पनि उचित हुँदैन। यिनीहरूको लडाइँ कुकुर झगडामा हामी प्रयुक्त हुनुहुन्न भन्ने हो क्या मेरो। यो कुरा डाक्टर साहबले भनिरहँदा प्रचण्डले त्यहाँ एउटा कुरा गरेको थियो नि, केपी ओलीको यो कदम नसचिएर राजनीति लिगमा ट्र्याकमा नआउँदासम्म म त सडकमा जाउँला नजाउँला, अब म जङ्गल फर्किनेवाला छैन। अब अर्को कुनै शक्तिले फेरि गर्यो भने देश एउटा हिंसात्मक एउटा द्वन्द्वतर्फ जाने खतरा छ भन्नुको मतलब के विप्लवलाई इङ्गित गरे हो प्रचण्डले? होइन, त्यो त बिचरा प्रचण्ड जे राजनीतिक नेता हो नि त। सामाजिक अन्तर्विरोधहरू हुँदासम्म सामाजिक द्वन्द्वहरू त रहिरहन्छन् नि। जातीय कुरा पनि यही हो, भाषिक कुरा पनि यही हो, लैङ्गिक कुरा पनि यही हो, छुवाछुतको कुरा पनि यही हो। मुख्य कुरा चाहिँ के हो भने यिनै 4-5 कुराको लागि जनयुद्ध भएको होइन। उहाँहरूले किन बेइमानी गर्नुभयो त? उहाँहरूले बेइमानी गरिसकेपछि विप्लवहरू कन्टिन्युएसन अफ द माओइस्ट मुभमेन्ट त्यही हो विप्लव भनेको। किनभने सामाजिक अन्तर्विरोधहरू त छँदैछन्। जे मुद्दा प्रचण्डहरूले उठाएको, हिजो मुद्दाको लागि के भन्नुभयो नि त उहाँले? त्यहाँ जे मुद्दाको लागि जनयुद्ध भयो ती मुद्दाहरू त यथावत छन्। उहाँहरूले सङ्घीयता के भने पनि बाबुरामले नै लेखिरहेको छ। हाम्रो अघोषित रूपमा राजा वीरेन्द्रसँग चाहिँ कार्यगत एकता थियो। गणतन्त्र षड्यन्त्र भन्ने कुरा त उहाँहरूले अहिले त्यो एकदम त्यो गिरिजाको कारणले मात्रै, नत्र भने त के अरे गणतन्त्रको त 12 बुँदेमा गणतन्त्रको त व्यवस्थै छैन, उल्लेखै छैन। न धर्मनिरपेक्षको उल्लेख छ, केही पनि उल्लेख छैन नि। उहाँले जबरजस्ती गिरिजालाई तिमीलाई राष्ट्रपति बनाइदिन्छौँ भनेर गिरिजालाई सहमत गराएपछि गणतन्त्रको ढोका खोलेको र त्यही दिन गणतन्त्र धरापमा परिसक्यो जुन दिन प्रचण्डले नै धोका गरेर गिरिजालाई चाहिँ राष्ट्रपति दिनु भएन। उहाँ अहिले मैले यसलाई पनि यो दिएँ उसलाई पनि यो दिएँ, यी अवसरवादी हात्ती हौवाहरूलाई भगौडाहरूलाई त जे पनि दिनुहुन्छ नि उहाँ, तर दिनुपर्ने मान्छेलाई त केही पनि दिनु भएन। त उहाँले झलनाथलाई प्रधानमन्त्री दिनुभयो, राम्रो आशयले दिनुभएको हो र? एमाले भित्र विचलन ल्याउन माधव नेपाललाई लैजानुभयो के अरे संविधान सभामा प्रधानमन्त्री बनाउन लगेको हो र? पछि उहाँले आफै प्रधानमन्त्रीको महत्त्वाकांक्षा जगाएपछि सबैभन्दा बढी खेदेको त प्रचण्डले फेरि माधव नेपाललाई हो नि त बाबु। तपाईँहरूलाई पनि थाहा रहेछ त। अनि उहाँको अन्तर्वार्ताको के सान्दर्भिक छ भन्नु त? ल मैले यसलाई पनि यो दिएँ भन्नुहुन्छ, उसलाई केपीलाई पनि यो दिएँ, उसलाई पनि यो दिएँ। केपीलाई दिएको हेर यो मरिहाल्छ, 2.5 वर्षपछि म भइहाल्छु, दे जस्तो गरेको न हो। केपीलाई दिएको हो, झलनाथलाई दिएको हो, माधव कुमार नेपाललाई दिएको हो। यस्तो फाल्तु कुरा गर्दै हिँड्ने हो? यो मिल्दैन। प्रचण्ड पनि इमान्दार हुनुपर्छ। यो कुरा हो कि उहाँको प्रस्तुति अरूको भन्दा पोलिटिकल छ र डाइनामिक लिडर अरूभन्दा उहाँ हो, त्यो कुरा म मान्छु। तर उहाँको पोलिटिकल र डाइनामिक जुन एउटा क्यापेबिलिटी हो त्यो छोरीबारीमा गएर चाहिँ बढी समर्पित भयो। चट्टाबट्टा यी यस्तै मान्छे बोक्ने, कहिले बादल बोक्ने, कहिले मातृका बोक्ने, कहिले अर्को बोक्ने, अनि ती हात्तीहरू चाहिँ खाँदासम्म मन्त्री खाने, मन्त्री खाइसकेपछि फेरि त्यही प्रचण्डलाई लात मार्ने। किन प्रचण्डले यो किन गरेको भन्ने कुरा त के ठानेको? प्रचण्डले आफू मात्रै बुद्धिमानी छ भनेको ठानेको? अरू सबै बेकुफ ठानेको? अरूका पनि बुद्धि पलायो होला, अरूले पनि प्रचण्डलाई चिने होला भनेकै छ त। भट्टले नै पनि जनयुद्धमा के लाल के गद्दार भन्छन्, दलाल भन्छन्, के भन्छन् नि। जनयुद्ध गर्नेले नै जनयुद्ध बेचिसकेपछि जनयुद्ध विरोधीहरूले हामीलाई फर्सी भन्नु कत्रो कुरा भयो भनिराखेको छ। कुरा त सत्य हो। सबभन्दा पहिला जनयुद्धमाथि विचलन गरेको त प्रचण्डले नै हो। अब प्रचण्डसँग सम्बन्धित एउटा क्वेसन मात्रै सोचिरहेको छ म, किनभने प्रचण्डले त्यहाँ एउटा म जस्तोसुकै त्याग गर्न पनि तयार छु,
अब फागुनमा जनआन्दोलनको आधी बेरी ल्याउने गिरिजाप्रसाद कोइरालासँग त्यो 12 बुँदे समझदारीमा मैले त्याग गरेँ, गिरिजाप्रसाद कोइराला र मेरो त्यागको कारण आज यो अवस्था आयो। अब फेरि म अर्को एउटा त्याग गर्न तयार छु, मलाई कुनै पनि लोभ लालच छैन र म जनआन्दोलनलाई उत्कर्षमा पुर्याउँछु भनेर भनेका छन्। त्यो सम्भावना छ डाक्टर साहब? काङ्ग्रेस जसपा सबैले लिएर संयुक्त जनआन्दोलन गर्ने? बुझेँ। त्यसपछि के हुन्छ त? त्यो त भन्नै सकेका छैनन्। अनि त्यसपछि मैले भनेको छु यो सिक्किम बनाउने खेल हो। यो जनआन्दोलन के भन्ने कुरा यो सिक्किम बनाउने कुरा हो। यो अस्तव्यस्तता र अराजकताको स्थिति सिर्जना गर्ने यो भनेको नेपाललाई सिद्ध्याउने कुरा हो। यो र त्यसपछि के आउँछ ल भन्नु त? त्यसपछि त प्रचण्डले पनि देखाएको छैनन्। के आउँछ त्यसपछि? हिजो पो त्यहाँ राजा थियो र ला तँलाई यो भयो ऊ भनिदिन्थे। मरिसकेको हाउस पनि पुनर्स्थापित भयो, यिनै 83 जना माओवादीहरूलाई नै तिमीहरू सांसद भयो सबै भनिदिन्थे। राष्ट्रपतिसँग त्यो अधिकार छैन होला? के भने हो त्यो? त्यसबाट के हुन्छ? यसको नै मैले केही अर्थ देखेको छैन। यो अस्तव्यस्तता र अराजकता बढाउने कुरा हो, यो सिक्किम बनाउने कुरा हो। यसबाट देश सिद्धिन्छ? कुनै पनि कुरा हुँदैन। यहाँ अब गर्न बाँकी के छ ल? उनीहरूले हिजो भने हामीलाई चाहिँ राज संस्था समस्या हो, हिजो भने हामीलाई हिन्दू धर्म समस्या हो, संविधान सभाद्वारा संविधान नहुनु समस्या हो, हामीलाई सुविधाको बहुमत नहुनु समस्या हो, समावेशीयता नहुनु समस्या हो, सङ्घीयता नहुनु समस्या हो। सबै दिउँ त। अब मलाई भन्नु 6वटा कुरा हामीले यहाँ दिइसक्यौँ। अबको जनआन्दोलनमा 7औं कुरा के आउँछ भनिदिउँ त? केपी ओलीलाई रत्न पार्कमा ल्याएर काट्ने हो, त्यही हो। अब बाँकी त त्यही त छ। अनि त्यसपछि चाहिँ के गणतन्त्र परिपक्व हुन्छ? यो स्वास्नी छोरी बोक्ने पद्धति उनीहरूले छोड्छन्? के गर्छन् त त्यसपछि? होइन, यो नेपाल सिद्ध्याउने कुरा हो। यसमा हाम्रो सम्मति हुन सक्दैन। अब नि डाक्टर साहब, यो एकातिर प्रचण्डको यस्तो अभिव्यक्ति आउनु, अर्कोतिर मान्छेले बिर्सिसकेको नेपाल बन्द, आम हडताल जस्तो कुरा जुन हिजो देखियो नि डाक्टर साहब, त्यो कुनै समयमा थियो राजनीतिक बजारमा सरकारको विरोध गर्नलाई आम हडताल गर्ने, नेपाल बन्द गर्ने। स्वयं प्रचण्डले नेतृत्व गरेको पार्टी भूमिगत हुँदा 5 दिनसम्म नेपाल बन्द घोषणा गरिदिँदा पनि चरो मुसो हिँड्दैन थियो। हिजो के प्रचण्डहरूको आम हडताल सफल भएको मान्नुहुन्छ डाक्टर साहब? उनीहरूले त सफल भयो, कस्तोलाई सफल भन्ने कस्तोलाई असफल भन्ने भनेर हुङ्कार गरे। गाडी त गुडिरहेका थिए, पसलहरू पनि खुलै देखिन्थ्यो। के भन्न सकिन्छ? होइन, त्यो त काहीँ गुडिरहेको खुलिरहेको होला। होइन, मुख्य कुरा चाहिँ हिजोको शैली कस्तो र त्यसको सन्देश के भन्ने हो। त्यो सन्देश के आउँछ, शैली के हो डाक्टर? मुख्य कुरा चाहिँ त्यो हो। शैली धाक धम्की, ढुङ्गा मुढा, आगजनी, गाली गलौज यस रूपमा प्रकट भयो हिजो। र कतिपय ठाउँमा वारदातहरू पनि भए। जनकपुरतिर अब त्यो प्रोपोगेन्डा हो कि के हो त्यो त हेरेर मात्रै भन्न सकिन्छ। तर झाको त रक्ताम्य टाउको भएको देखियो। होइन, अब विराटनगरमा छाडा बोलेको पनि हामीले लाइभ सुन्यौँ। जस्तो यो के अरे विद्या तेरो सिन्दुर खोइ, केपी ओली तेरो पोइ भन्नेसँग मिल्दाजुल्दा खालका नाराहरू नै हामीले सुन्यौँ विराटनगरका। एकदम हेर्न समेत डर लाग्यो हामीलाई। त्यहाँको एउटा होटलमा जसरी ढुङ्गा मुढा भयो। अन्त एक ठाउँमा त तातो तेल नै पसलेलाई खनाइदिएको 2टा महिलाहरू हस्पिटलाइज भएको भन्ने पनि सुनिएको छ। विराटनगरको चाहिँ जसको कमान्डमा त्यो मुभ भइराखेको थियो एकजना पूर्व मन्त्री नै भने क्या, अब अहिले त घरै पछि मन्त्री छन्, घरै पछि सांसद छन् भन्न सकिँदैन, पूर्व मन्त्री नै भने क्या। उनी चाहिँ त्यहाँ लाचारी प्रकट गरिराखेका थिए। यो अनलाइनवालाले सोधिराखेका थिए यस्तो भइराखेको छ, तपाईँको के भन्नुहुन्छ इत्यादि भन्दा उनी चाहिँ लाचारी प्रकट गरिरहेका थिए। त यसले यो आन्दोलन नेतृत्वको हातमा पनि छैन भन्ने देखाउँछ। एक कुरा, कति ठाउँमा आगजनी भएको छ, एउटा ट्याक्सी जलिराखेको छ, केपी ओलीकै भिजिलान्तेले यो जलाइदिएको भनिराखेका छन्। पम्पा भुसालले नै भनिन्थ्यो। होइन, यो अब को हुन् के हुन् तिनीहरू? यदि केपी ओलीकै हुन् भने पनि मेरो सुझाव के छ भने वास्तवमा यो केपी ओलीकै मानिसहरूबाट भएको हो भने यो प्रवृत्तिको चाहिँ कडाभन्दा कडा
छानबिन हुनुपर्छ भन्छु म। प्रधानमन्त्री नै यसमा जोडिएको हो भने पनि मेरो विचारमा कारबाहीको दायरामा यो कुरा आउनुपर्छ, किनभने यो हदसम्म गर्ने यो हदसम्मको अपराध गर्ने यिनीहरूलाई छुट हुनु हुँदैन र छैन। यो त शैली भयो डाक्टर साहब, सन्देश चाहिँ के जान्छ यसको? तपाईँ हामी भन्नु न, यो देख्दा तपाईँलाई कस्तो लाग्यो भन्नु त? म त सामाजिक सञ्जाल हेरेँ डाक्टर साहब, समर्थनमा को छ र यिनीहरूको समर्थनमा? बन्दको समर्थनमा को हुन्छ? होइन नि, त्यो अर्को कुरा, समर्थन विरोध कुरा नगर्नु न। आफ्नाले समर्थन गरेका छन्, परायाले विरोध गरेका छन्, यसमा डिबेट नगरौँ। जनयुद्धवादीहरूले त जनयुद्धलाई समर्थन नै गरेका थिए होला नि, जनयुद्ध विरोधीहरूले जनयुद्धलाई समर्थन गरेका थिएनन्। तर समस्या यहाँ चाहिँ के हो भनेदेखि वामदेवकै भावनात्मक समर्थन, नारायण काजीकै भावनात्मक समर्थन, ठुल्ठुला अफिसरहरू लेबी तिर्थे, पूर्णबहादुर खड्का र दुर्गा सुवेदी चाहिँ प्रचण्डका लेटर मेसेन्जर थिए भन्ने कुरा मैले एउटा अनुसन्धान गर्दाखेरि फेला पारेको थिएँ। यो तरिकाबाट नै यिनीहरूले आजको परिवर्तन ल्याएका हुन्, त्यसपछि नै यसले परिणाम नदिएको हो। यो हो नि त वास्तविकता त। अब सन्देश भन्दाखेरि तपाईँले मैले सोद्धा के भन्नुभयो त, एउटा दिमागमा आतङ्क, क्रूर छोडिदिनु न, क्रूरता त त्यहाँ छँदै थियो, त्यसपछि तपाईँको मनमा चाहिँ के भावना पैदा भयो? सन्देश चाहिँ त्यो हो नि त। यसले त एउटा आतङ्कको स्थिति सिर्जना गर्यो नि त। यिनीहरूले त गटङ डङ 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 ढुङ्गा रड यस्तो हानिराखेका छन् विराटनगरमा, आतङ्कित भइएन। अब मलाई नै फोन गरिरहेको थियो साथीहरूले, डाक्टर साहब तपाईँ बाहिर ननिस्किनु होला है भनेर। अब यो त्राहिमामको स्थिति आयो। यो तरिकाबाट ल्याइएको परिवर्तन, यो विधिबाट गरिएको नेपाल बन्द आम हडतालको के सन्देश जान्छ, मलाई यति मात्रै भन्नु छ। अब धेरै त म भन्न सक्दिनँ, किनभने महिला ढुङ्गामुढा गरिदिलान् भरि। तर मैले जान्न खोजेको कुरो नि डाक्टर साहबले त राजनीतिक विषयमा नै प्राध्यापन पनि गर्नुभयो, विश्व राजनीतिलाई पनि हेर्नु भएको छ। विरोधको शैली छ नि, जुन नेपाल बन्दको कुरा गऱ्यौँ नि हामीले, यो त पहिलाको एक्सपायर भइसक्यो। यो नारा, अब यो एजेन्डा एक्सपायर भइसक्यो, यो चाहिँ मरिसकेको एजेन्डा। अब फेरि यही कुरालाई, हिजोको पुरातन शैली हो नि नेपाल बन्द भन्ने, तोडफोड गर्ने, रेलिङ भाँच्ने, अबको जनताले त त्यो मन पराउँदैन। अनि यसरी कसको लागि गरियो भन्दा जनताकै लागि भन्छन्। अनि जनताकै, गरिब जनताको ट्याक्सी चलाउँछन्, गरिब जनताको तरकारी सडकमा ल्याएर फालिदिएको छ, गरिब जनताको होटेलमा फाल। यसले केपी ओलीले के फरक पार्छ र डाक्टर साहब? यो एक्सपायर विधि किन प्रयोग गरे होला? केपी ओलीको कुरा छोडिदिउँ न बाबु, विरोध त केपी ओलीको गरे भन्छन् नि त। त्यो त शक्तिको प्रतीक हो नि त। केपी ओली भनेको एउटा सूर्यप्रसाद ओलीको छोराको कुरा होइन नि त। सरकारको विरोध भनौँ, एउटा राज्यको एउटा प्रतीक हो नि त। केपी ओली भनेको त राज्यको प्रतीक भयो, छोडिदिउँ कुरा। मुख्य कुरा चाहिँ के भने यहाँ मिसलिडिङ, यसले दिने सन्देश जस्तो भनौँ न, मैले नै पनि त्यो ट्याक्सी जलाएको देखेँ, तरकारी पोखेको पनि देखेँ, फेरि अर्को एउटा ट्रक जलाएको फोटो पनि देखेँ। मैले चाहिँ नेपालमा यस्तो अवस्था भइराखेको छ भनेर त्यो ट्याक्सी र तरकारी, किन तरकारी पोखेको कुरा मलाई एकदम विभत्स लाग्यो, किनभने किसानहरूमाथि पटक पटक चाहिँ अन्याय गरिएको छ। चितवनमै चाहिँ कृषकहरूले त्यो काउली बन्दालाई चाहिँ डोजर लगाएर खनिराखेका छन् चितवनमै। उखु कृषकहरूको भुक्तानी 10औं वर्षदेखि भइराखेको छैन, अनि किसानहरूले मल पाइराखेका छैनन्। पटक पटक किसानहरूमाथि चाहिँ अन्याय गरिएको छ। यिनीहरू आफूलाई कम्युनिस्ट भन्छन्, नेपाललाई कृषि प्रधान मुलुक पनि भन्छन्। त्यस्तो बेलामा मैले त्यहाँ चाहिँ तरकारी जन्य पदार्थहरू असरल पोखेको देखेर एकदम मेरो, म पनि किसानकै छोरो हुँ, मुटु चाहिँ मेरो छिया भएर त्यो ट्याक्सी र त्यो तरकारीवालाको फोटो मैले पोस्टिङ गरिसकेपछि एउटा यो बन्दवादीहरूको कार्यकर्ताले के त्यसमा प्रतिक्रिया जनायो भनेदेखि, यो तरकारी चाहिँ भारतीय नाकाबन्दी ताका भारतीय कृषकहरूको होइन, भारतीय कृषकहरूको उत्पादन चाहिँ त्यो सायद विषादी प्रकरणका बेला होला पोखिएको, त्यति बेलाको फोटो मयौँ भन्ने बौद्धिकहरूले पनि यस्तो पोस्टिङ गरेर मलाई यिनीहरू मूर्ख हुन्, केही बुझ्दैनन् भने जस्तो किसिमले जवाफ लिएको एउटाले। मलाई एकदम ग्लानी भयो। म भन्दैछु मिसलिड क्या। अहिले चाहिँ सामाजिक सञ्जाललाई पनि मिसलिड गर्नेहरू
ब्ल्याकमेल गर्ने, धम्क्याउने यस्तो प्रवृत्ति हाबी छ नि त यहाँभित्र पनि। म आफै मिसलिड भएँ। हेर त मैले त्यो तस्बिर प्रयोग गरेँ, मै मिसलिड गरेँ भए त्यसलाई मैले डिलिट गरिदिएँ। अब अरू थुप्रो डिबेटहरू त्यहाँ पक्ष विपक्षमा भए, त्यो जुन मान्छेले म माथि चाहिँ माखोल उडायो त्यसैलाई पनि मान्छेले टोके, किनभने बन्द त मन परेको छैन अधिकांश मान्छेलाई। सामाजिक सञ्जाल हेर्दा पनि त्यस्तो देखिन्छ चलिरह्यो। भरे मैले त्यो फोटो डिलिट गरेँ, फेरि मैले चाहिँ त्यो ट्रक जलेको फोटो देखेँ, त्यो ट्रक जलेको तस्बिर फेरि मैले प्रयोग गरेँ। प्रयोग गरिसकेपछि यसको आधिकारिकता के हो, यो त इन्डियाको जस्तो छ भन्यो एउटाले, फेरि मलाई रिग्रेट्स चाहिँ फिल भयो। त्यसपछि बेलुका मात्रै मैले विराटनगरको त्यो ढुङ्गा मुढा देखेँ। त्यति बेलासम्म म थाकिसकेको थिएँ, किनभने सोसियल मिडियालाई पनि दुरुपयोग गर्ने, ब्ल्याकमेल गर्ने, धम्क्याउने, यस्तो किसिमको चाहिँ झुटो चाहिँ एउटा तस्बिरहरू पोस्टिङ गर्ने, यो कुराले पनि आज चिज चाहिँ ठिक ठाउँमा आउन पाइराखेको छैन। त्यसकारण मेरो रिक्वेस्ट के भने हामीले सोसियल मिडियालाई पनि यसरी दुरुपयोग, कहिले चाहिँ राष्ट्रपति र प्रधानमन्त्रीको फोटो अँगालो हालिदिइराखेका छन्, कहिले के गरिरहेछन्। अब अहिले त फोटो सपिङको सिस्टम आइरहेको छ, जस्तो त्यो नारायण काजीको जुन त्यो के सुसन कर्मचारीसँग भन्नेको फोटो वास्तवमा त्यो ग्रुप फोटो रहेछ। त्यो ग्रुप फोटो रहेछ, त्यो फोटोको देब्रेपट्टि चाहिँ प्रचण्ड पनि रहेछ, त्यो डिनरको फोटो रहेछ। यो साइबर सेनावालाले सायद यो ओलीवाला साइबर सेनाले नै गरे होला। त्यो प्रचण्डको फोटो चाहिँ काटेर नारायण काजी र सुसनको फोटो, बिचरा सुसन, मेरो पनि सुसनका प्रति एउटा नेगेटिभ दृष्टिकोण थियो। उनको त छोरी नै बिहा गर्ने बेला भइसक्यो। त्यस्तो गर्नुहुन्छ एउटा विवाहिता महिलालाई, उनीहरूको पनि पारिवारिक जीवन हुन्छ, उनीहरूको पनि सामाजिक मर्यादा हुन्छ, त्यस्तो गर्नुहुन्छ। त यो तरिकाले सबै चिजलाई दुरुपयोग गर्ने, यो दुरुपयोग गरेर कुन चिज के हो भनेर चाहिँ उचित मानसिकता निर्माण गर्नबाट पनि रोक्ने खालको अपराध समेत पनि यिनीहरूबाट भइराखेको छ। त्यसकारण म के भन्छु भने पहिलो कुरा यसले के सन्देश दिइराखेको छ र यी बन्दहरू जस्तो पद्धति र शैलीबाट हामीले गरिराखेका छौँ, के यो डेमोक्रेटिक हो? प्रचण्डले भने जस्तो यो विधिबाट जनआन्दोलनले पूर्णता पाउने यही हो विधि। यही विधिबाट प्राप्त भएको उपलब्धिलाई चाहिँ उहाँ जनआन्दोलनको उच्चतम रूप भन्नुहुन्छ, यही हो उहाँको बुझाइ। जनयुद्ध त उहाँहरूले विचलन गर्नुभयो। अब अहिले जो 2/3 पनि दुरुपयोग गर्नुभयो। उहाँहरूको कुकु झडाले आजको स्थिति आयो, उहाँ मान्नुहुन्न, यो पदको होइन भन्नुहुन्छ। अहिले पनि तपाईँले जसलाई जनता भन्नुभएको छ त्यो पनि त्यस्तै भन्छन्, तर इन्टायरली त पदकै कुरा हो नि त यो त। तर डाक्टर साहब, यो आम हडताल, यो बन्द के साँच्चीकै यसले परिवर्तन गर्छ? अरू राजनीतिक कार्यक्रम गर्न सकिँदैन? सरकारको विरोध गर्नलाई यो नै उपयुक्त शैली हो? अथवा प्रचण्डले भने जस्तो मांसाहारी आन्दोलन भनेकै यही हो, जसरी उनका नेता मातृका यादव र रामचन्द्र झा माथि जुन किसिमको आक्रमण भयो, रक्त्याल्लो अवस्थामा देखिए, यही थियो प्रचण्डले भनेको मांसाहारी आन्दोलन? होइन, मांसाहारी भनेको त हत्या हिंसा न हो। हामी हत्या हिंसामा जान्छौँ भनेको त हो नि। अब हत्या हिंसामा बन्दकारीहरू गए भने ल एन्ड अर्डरको जिम्मेवारी त राज्यको हुन्छ। उसले पनि हतियार प्रयोग गर्छ। हिजै पनि कति ठाउँमा त्यहाँ गाडी नै निस्कियो, सेनाको गाडी नै निस्किएको कुरा, त्यो त अर्कै पक्ष भयो। फेरि त्यसलाई पनि यहीँ ल्याएर जोडिरहेको बुटौलमा पनि निस्क्यो हिजोकै दिन बन्दकै बेला। अनि यिनीहरू चाहिँ के छ, यिनीहरू चाहिँ रड छड हात हतियार खुँडा खुकुरी लिएर निस्किने सडकमा, अनि राज्य चाहिँ के सुतेर बस्नुपर्छ भन्ने हो? के हो राज्यको के हो लक्ष्य? तर वर्षमानले भने नि ज्ञानेन्द्रको निरङ्कुश शासन, सत्ता, सैनिक, पुलिससँग नडराएका हामी केपी ओली र बादलको बख्तरबन्द गाडीसँग हामी झुक्नेवाला छैनौँ भनेर हुङ्कार गर्दै थिए चाबेलतिर वर्षमान। नझुकेको हो भने जुन यो शान्ति प्रक्रियाको नाममा जहाँ मन्त्री हुन आइपुग्नुभयो त्यो चाहिँ के को लागि त? त्यसो भने त्यो मन्त्री भएपछि सबै कुरा बिर्सिने, मन्त्रीबाट च्युत हुने बित्तिकै फेरि आफ्नो लडाकु हैसियत सम्झना हुने, यो कुनै मिल्ने कुरा हुन्छ? यो कुरा के हो भने उहाँहरूले जनयुद्धको परिणाम दिनु भएन, त्यसलाई उहाँहरूले दुरुपयोग गर्नुभयो। स्वास्नी छोरी बुहारी गर्नु, यही सत्य हो बाबा। त्यसपछि जनतामा चाहिँ के भने वितृष्णा भाव पैदा भयो। अनि नि डाक्टर साहब, जस्तो आन्दोलनको शैली छ नि, जुन किसिमले बन्दको कुरा गरे, बन्द 2064 फागुन 25 तिरै हुनुपर्छ सायद। अब सधैँका लागि बन्द नगर्ने भनेर यिनीहरू आफै सहमति भएको, बन्द नेपाल बन्द सधैँका लागि बन्द गरौँ भन्नेहरूले नै आज फेरि त्यो भुलेर आम हडताल, बन्द, तोडफोड
यस्ता किसिमका आन्दोलन यिनीहरू ती सबै यिनीहरूको भनाइ हो। यिनीहरूलाई चाहिएको यिनीहरू स्थायी रूपमा मन्त्री हुनुपर्छ, प्रधानमन्त्री हुनुपर्छ। यिनीहरू भएन भने यिनका स्वास्नी हुनुपर्छ, स्वास्नी भएन भने छोरी हुनुपर्छ, छोरी भएन भने बुहारी हुनुपर्छ। यति हो कुरा। हिजोको नेपाल बन्द पदकै लागि हो, जनताको लागि त देखिएन। उनीहरू त जनताको लागि भन्छन्। अब जनता आफा उहाँले नै भन्नु पऱ्यो, जनता आफामा हुन्छन्, पञ्चका पनि जनता हुन्छन्, केपी ओलीका पनि जनता छन्, उहाँहरूका पनि जनता छन्। अब डिबेट केमा हो भने कसलाई चाहिँ जनभावना, कसलाई चाहिँ वास्तविक जनता भन्ने, यसमा डिबेट हो। अहिलेसम्मको एउटा चाहिँ एग्रिड फर्मुला यो विविधतालाई व्यवस्थापन गर्ने भनेको चाहिँ निर्वाचन हो। उहाँहरू निर्वाचन पनि मान्नुहुन्न। बल्ल बल्ल जनताले चाहिँ 2/3 दिन्छन्, त्यसलाई पनि बिचमै तोड्नुहुन्छ, फेरि जनता भन्नुहुन्छ। के हो जनता भने? छोडिदिउँ, यस्तो डिबेटै नगरौँ। त्यसो भए नि डाक्टर साहब बन्द त गरियो, केपी ओलीले पनि हिजोको एउटा कार्यक्रममा त्यो प्रश्न उठाएको सुनियो। आफू बन्द गर्ने, प्रचण्ड गाडी चढेर बन्दको अवलोकन गर्न जाने, माधव नेपाल स्कुटी चढेर बन्दको अवलोकन गर्न जाने, के जनतालाई फेरि जनताकै प्रश्न आउँछ क्या डाक्टर साहब? सर्वसाधारणलाई मात्रै रहेछ नि त बन्द त, उनीहरू त गाडी चढेर अवलोकन गर्न हिँडे। अब त्यो त त्यही एमसिसी विरोधी नारा लाउनेहरूले पर्गेल्नु पर्यो। उनीहरूका नेता त 3 करोडको गाडी चढेर आउँदा रहेछन्। मलाई विदेशबाट पनि सोधिरहेको थिए, यो के हो डाक्टर साहब? जनता चाहिँ बन्द गराउनु पर्ने, प्रचण्ड चाहिँ 3 करोडको गाडी चढेर जाने बोलिदिनु पर्यो भन्दै थिए। मलाई कहाँ ब्रिजबेनतिरका साथीहरूले चाहिँ मेसेज गरिरहेको थिए। अनि त्यो सन्देश चाहिँ के दियो भन्ने कुरा आयो कि बन्दले। अब आफू चाहिँ गाडीमा 3 करोडको गाडीमा सवार भएर अवलोकन गर्न हिँड्ने, बन्द आफूले आयोजना गर्ने, दुःख जनताले पाउने। अब त्यो उनीहरूले जवाब दिनु पर्यो। उनीहरू किनभने उनीहरूको नेतालाई त हिजो जनयुद्ध हुँदाखेरि यिनै कार्यकर्ताले चाहिँ यिनै जनताले चाहिँ बोकेर खोलो तार्थे। झलनाथहरू, प्रचण्ड, बाबुरामहरूलाई हिजो उनीहरूलाई बोकेर पिठ्यूमा बोकेर खोलो तार्नुपर्ने। आज उनीहरू नेपाल बन्द भनेर सर्वसाधारणका गाडी चाहिँ आगजनी गर्दै ट्याक्सी चलाउँदै हिँड्ने, अनि उनीहरूका नेताहरू चाहिँ मर्सिडिज कार चढेर आउने, यिनीहरू जय जयकार गर्ने। यो नेपाल बन्द हो, लोकतन्त्रका लागि अझ उच्चतम गर्छौँ पनि भन्दैछन् यिनीहरू। यो चाहिँ के भने कति डिबेट गर्ने बाबु, छोडिदिउँ, यिनीहरू यस्तै हुन्। अब जनताले, अघि मैले भने हामीले कस्तो किसिमको एउटा नेतृत्वलाई यहाँसम्म ल्यायौँ, अब पनि यो नेतृत्वलाई बोकेर अगाडि जाने हो भने हामी कहाँ पुग्ने हौँ? त्यसकारण मैले के भनेको छु भने यो नेतृत्वबाट न लोकतन्त्र, न समृद्धि, न सुशासन केही पनि हुँदैन। अब म अन्तिमतिर छु डाक्टर साहब, यो प्रश्न डाक्टर साहबले मैले सोध्नै पर्छ। केपी ओलीले अर्को एउटा प्रश्न उठाइदिनु भयो, जनतालाई जङ्गलमा बसाएर, तपाईँहरूले जङ्गलमा बसाएर उहाँ त भारतमा बसेर युद्ध गरे जुल्फी लड्का भनेर केपी ओलीले आरोप लाउनु भयो। सायद त्यही सुनेर हो अथवा के हो, प्रचण्ड साक्दोबाट गएर नारा जुलुसमा सहभागी भए। त्यति गर्दा नि केपी ओलीले सुख दिएनन्। फेरि हेर्नु त, नेता कार्यकर्ता जति मतिर आए, अब नेता कार्यकर्ता छैनन्, आफै नेता जानु पर्यो सडकमा भनेर फेरि न्याय छानिदिनु भयो केपी ओलीले। जाँदा पनि सुख छैन, नजाँदा पनि सुख छैन। के प्रचण्ड र माधव नेपाल जान हुन्थेन सडकमा नारा लाउनु? अनि उहाँको नि त, उहाँको पनि त योभन्दा अगाडि त अनेक मान्छेहरू बोल्थे, गोकुल बोल्थे, सूर्य बोल्थे, ईश्वर पोखरेल बोल्थे। उहाँ त एक्लै, उहाँ पनि त कम्मर कसिरहनु भएको छ। छोडिदिउँ, यिनीहरूका कुरै नगरौँ, किनभने यिनीहरू दुईजनामा केही पनि फरक छैन। यी घिउ बेचुवा र तरवार बेचुवा हुन्, यिनीहरू दुईमा केही पनि भिन्नता छैन। त्यसो भए नि डाक्टर साहब, यो बन्दको कद चाहिँ संवैधानिक परिषदमा, संवैधानिक आयोगमा नियुक्तिको विषयलाई लिएर भएको हो। अब यहीँबाट म यो कार्यक्रमलाई समापन गरिदिन्छु। ती नियुक्ति भएका जति 36-37 जनाले शपथ ग्रहण गरे नि डाक्टर साहब, त्यो नै अवैध छ भनेर कतिपय कानुन व्यवसायीले भन्छन्। किनभने एक त अदालतमा मुद्दा छ यिनीहरूको विषयमा, अर्को संसदीय सुनवाई नभएर यिनीहरूले शपथ लिन पनि मिल्दैन। संसदीय सुनवाई बिना नै गरिएका यिनीहरू अवैध हुन्, यो मान्य हुँदैन। यो चाहिँ कुनै न कुनै बेला चाहिँ अवैध भएर फिर्ता आउनुपर्ने अवस्था छ भनेर मसँग कानुनविदहरूले पनि भन्नुभयो र सुन्दा हो जस्तो पनि लाग्यो संविधान अन्तर्गत। यसलाई चाहिँ डाक्टर साहबले के भन्नुहुन्छ? पहिलो कुरा त यो संवैधानिक नियुक्तिको प्रतिक्रिया स्वरूप नेपाल बन्द भए जस्तो देखिए तापनि वास्तवमा आज आयोजित केपी ओलीको आमसभालाई बिथोल्ने दुराशयबाट यो भएको थियो, पहिलो कुरा। दोस्रो कुरा, केपी ओलीले यो गर्नु सर्वथा गलत छ, किनभने उहाँ केयरटेकर भइसक्नु भएको छ। केयरटेकर गभर्मेन्टले यो सब गर्न पाइँदैन। तेस्रो कुरा, कुनै अर्को सरकार आयो भने यी सबैलाई एकैचोटि स्थगन गरिन्छ, कुरो सिद्धियो। यसमा कुनै कानुन व्यवसायी चाहिँदैन। यति हो कुरा। तर त्यहाँ केपी ओलीको मुख्य प्रपञ्च भनेको अख्तियारमा प्रेम कुमार राईले ल्याएर माधव नेपाललाई बालुवाटारको जग्गामा
र प्रचण्डलाई क्यान्टोनमेन्टको हिजो पनि त्यो सञ्चारकर्मीले प्रचण्डसँग यही आशयको क्वेसन सोधे डाक्टर साहबले पनि सुन्नुभयो होला, प्रचण्ड त्यता जान चाहेनन्। अब प्रेमकुमार राई मार्फत प्रचण्ड र माधव नेपाललाई ठेगान लाउने केपी ओलीको नीति हो भनेर भन्छन्, डाक्टर साहबलाई लाग्छ त्यस्तो? अब उनीहरूको मनको लड्डु त्यस्तो होला, तर अब हिजो कसरी पैसा खाएर प्रचण्डहरूले त्यहाँ लोकमान लगेका थिए वा अहिलेका प्रधान न्यायाधीशलाई त्यहाँ लगेका थिए, चित्रबहादुर केसीले भनेकै छ। त्यस कारणले बाबु यिनीहरू फोरी हुन् क्या, यिनीहरूको कुरा धेरै न। तपाईँहरू अलिकति सामाजिक सांस्कृतिक मुद्दाहरू उठाउनु न, मलाई हुर्मत लिनुभयो कि तपाईँहरूले मेरो यस्ता फोरीको कति एक बिहान गइसक्यो। हामीले डिबेट गर्नुपर्छ अब आर्थिक सांस्कृतिक सामाजिक मुद्दाहरूमा। छुवाछुत के होला, मानिसहरू किन दलित छन्, हामीहरू किन गरिबीमा छौँ, उद्योगहरू किन बन्द भए, यी फोरीका यिनले आफ्नो स्वास्नी बनाउने हुन्, छोरी बनाउने हुन्, बुहारी बनाउने हुन् होइन। अब प्रचण्डले लोकमा लगाएको होइन, क्रान्तिका कुरा गर्छन्। अब आफूले लोकमा लानु हुने अनि केपी ओलीले अर्को प्रेम राईलाई त्यहाँ लानु किन नहुने? त्यसो भने केपी ओलीको उनलाई दण्डित गराउने आशयबाट त्यहाँ प्रेम कुमार राईलाई लगेको रहेछ भने उनले प्रचण्ड लोकमानलाई चाहिँ किन लगेको भनिदिउँ त ल। अब आज केपी ओलीको 3 लाख उतार्ने कार्यक्रम छ, त्यसले सन्देश के दिला डाक्टर साहब? जाँदा जाँदै यति सोधेँ म, त्यो कार्यक्रमको सन्देश अलि अर्कै आउँछ भनेर त्यो उनीहरूले चाहिँ एकअर्कालाई सन्देश लिने दिने चाहिँ गर्लान्। मैले देख्दा त्यो राज्यले गर्ने उपयुक्त शैली होइन, किनभने यस्ता जुलुस नारा प्रदर्शन प्रतिपक्षले गर्ने हो। अब सरकार नै नारा जुलुस प्रदर्शनमा आउन थालिसकेपछि मुठभेडको स्थिति उत्पन्न हुन्छ र त्यसले चाहिँ कानुन व्यवस्थामा पनि दरार पैदा गर्छ। यदि राम्रो जनता बिचमा भिडन्तको स्थिति उत्पन्न हुन्छ। यस्तो कुरामा सरकार पक्ष आउनु मैले देख्दा आपत्तिजनक छ, खेदजनक छ। अब उहाँहरूले हिन्दू राष्ट्र र संहिता खारेजको कुरा गर्दैछन् भनेर आकलन गरिरहनाले मैले डाक्टर साहबलाई मैले कसरी यिनी यो पनि मैले बेहुदा तर्क मलाई लाग्छ क्या। केपी ओलीले त्यहाँबाट नेपाल आजबाट हिन्दू राज्य भयो, संहिता खारेज भयो भन्दैमा खारिज हुन्छ? त्यसको प्रक्रिया त्यसको नियम पद्धति केही छैन। यो नै काँडा आए तर्क म छक्क पर्छु। त्यसरी सिद्धिन्छ उनी पशुपति गए, त्यसो भने प्रचण्डले भुइँसी पूजा गरे, पहिल्यै हिन्दू आइसक्नु पर्थ्यो त। यहाँ त बरु मरेको गोरु मात्रै होला, यहाँ त उहाँ चतरामा त जिउँदो भुइँसी पूजा गरेका थिए त उनले। पहिल्यै हिन्दू राज्य हुनु पर्थ्यो त नेपाल, किन भएन त? यो बेतुका तर्क हो। यसरी नेपाल हिन्दू राज्य पनि आउँदैन, यसरी नेपाल संहिता खारेज पनि हुँदैन। यसको लागि पद्धति हुन्छ, प्रक्रिया हुन्छ, अरू कुराहरू हुन्छन्। यो खालि केपी ओली चाहिँ ओह्रालो लागेको मृगलाई लखेटे जस्तो यिनीहरू लखेटेका मात्रै हुन्, यसको केही पनि अर्थ छैन। मुख्य कुरा के भने केपी ओली अहिले राज्य पक्ष भएको हुनाले राज्य पक्ष नै यसरी नारा जुलुस प्रदर्शनमा शक्ति प्रदर्शनमा आउनु चाहिँ राजनीतिक शक्तिहरू बिचमा ध्रुवीकरण बढ्ने र मुठभेड निम्तिने अनि त्यसलाई मेन्टेन गर्ने जिम्मेवारी त राज्यकै हो। राज्य आफै चाहिँ मैदानमा आएपछि अनि कसले चाहिँ त्यो ल एन्ड अर्डर मेन्टेन गर्ने त भोलि? यो हिसाबले चाहिँ मलाई यो उपयुक्त जस्तो लाग्दैन। अब किन उनीहरू यो बाटोमा गइराखेका छन् मैले अघि तपाईँलाई भनिहालेँ, यो सिक्किम बनाउने कुरा हो। कतिले जानेर यो हरकतमा आफूलाई संलग्न गराएका होलान्, कतिले नजानेर यस्तो गरिरहेका होलान्। अब नागरिक समाज भन्छ ढुङ्गामुढा गरेर चाहिँ बालुवाटार घेर्न पुग्छ। नागरिक समाजको काम हो त्यो। नागरिक समाजको काम त त्यस्तो किसिमको अन्तर्द्वन्द्वमा सेतुको काम गर्ने कामको नागरिक समाज तिमीहरू यस्तो नगर्यो राम्रो हुँदैन पो भन्ने हो र। अब आफै नारा जुलुस गरेर अझ ढुङ्गामुढा गर्दै हिँड्ने हो नागरिक समाजले, त्यो समेत पनि भइराखेको देखिन्छ। हामी जम्मै कर्तव्यबाट पर च्युत हुँदै गएका हौँ कि भने जस्तो देखिन्छ। त्यस कारण म सत्ता पक्षलाई, नागरिक समाजलाई र प्रतिपक्षको भूमिका एकदम ठिक छ। शेरबहादुर आफ्नो ठाउँमा व्यवस्थित भएर बसेका छन्, किनभने यी दुई थरी भाले लड्छन्, यिनको सिउर रक्ताम्य भइसकेपछिको जुन यी दुईटै ढल्छन्, ढलेपछि त्यो ठाउँमा म पुग्छु भन्ने कुरा शेरबहादुर लुवागे भए पनि यति चाहिँ थाहा हुँदो रहेछ शेरबहादुरलाई। त यो तरिकाले यिनीहरूले जग हसाए, वामपन्थी जनमतको दुरुपयोग गरे। यिनीहरू राजनीतिक अपराधीहरू हुन्, यिनीहरूलाई दण्डित गर्नै पर्छ किनभने यिनीहरू दण्डनीय छन्। त्यसकारण म चाहिँ मेची महाकाली एउटा अभियानमै निस्किँदैछु भन्दैछु। त यिनीहरूको जुन किसिमको एउटा मुठभेडपूर्ण स्थिति देख्दैछु, ढुङ्गामुढाको जुन एउटा छनक सङ्केत देख्दैछु, हामीलाई नै पो खतरा हुने हो कि भन्ने जस्तो पनि लागिराखेको छ। तर यो नेतृत्वलाई जति चाँडो यो नेतृत्वबाट हामीहरू मुक्त हुन्छौँ
त्यति नै हाम्रो राजनीति र समाज व्यवस्था व्यवस्थित हुन्छ, होइन भने हामीलाई अझ साह्रो छ। मैले आम नेपालीलाई भन्नुपर्ने कुरा यो हो। हस् डाक्टर, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनेर राखिदिनुभयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। ल हस्, धन्यवाद।